एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। हामीहरूले परमेश्वरज्यूदेखि अलग भएर पाप गरिरहेको थियो। शरीरको संसारको व्यर्थको अभिलाषहरूमा हामीहरू जिउँदै थियौँ। तर परमेश्वरज्यूले दया गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा येशू ख्रीष्टले भोगिदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएर परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्ग राज्यको धन्यको महिमित आशा दिनुभएको छ। धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको उपकार र प्रेमको प्रशंसा गरेर पवित्र वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरू सबैजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको दयालु हातले हामीहरू सबैजनालाई बलियो बनाइदिनुहोस्। हामीहरू अति नै दुर्बल र कमजोर छौँ। अनन्तको प्रेमले प्रेम गरिदिनु भएर दयालु हातले बलियो बनाइदिनु भएर पवित्र वचनले डोराइदिनु हुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई प्रभुज्यूको वचनले, प्रभुज्यूको शक्तिले, प्रभुज्यूको बुद्धिले झन झन नयाँ बनाइदिनुहोस्। संसारभरि भएको हाम्रो सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर निरन्तर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले प्रभुज्यूको अनुग्रह, वचन, बुद्धि र शक्तिले झन बलियो बनाइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवन प्रभुज्यूको लागि जिउन डोराइदिनुहोस्। वचन प्रचार गर्ने सबै प्रचारकज्यूहरूलाई वचन, शक्ति, बुद्धि र पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। प्रभुज्यूको सुसमाचारलाई झन साहसी भएर निडर भएर प्रचार गर्न धेरै आत्माहरूलाई प्रभुज्यू कहाँ डोर्याउन सक्न सहायता गरिदिनुहोस्। यो समय हामीहरूलाई देखाउन चाहनु भएको वचन र प्रभुज्यूको पवित्र इच्छा र हामीहरूले गर्ने पर्ने काम हामीहरूलाई सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। मत्तीको सुसमाचार 7 अध्यायको 13 र 14 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 7 अध्यायको 13 र 14 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 7 अध्यायको 13 र 14 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 7 को 13 र 14 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। अहिले पढेको वचनद्वारा प्रभुजीले सिकाउनु भएको महत्त्वपूर्ण सत्यतालाई हामीहरू सबैजना आज सँगै अध्ययन गर्नेछौँ। साँघुरो ढोकाबाट भित्र पस भनेर प्रभुज्यूले मानिसहरू सबैजनालाई अति नै महत्त्वपूर्ण आज्ञा दिनुभएको छ। यो वचनमा साँघुरो ढोका र फराकिलो ढोकाको कुरा स्पष्टसँग भन्नुभएको छ। थोरै मानिसहरू साँघुरो ढोकाभित्रबाट साँघुरो बाटो, कठिन बाटोबाट गएर जीवनमा पुग्छन् भन्नुभएको छ। धेरै मानिसहरू चाहिँ फराकिलो ढोकाबाट
सजिलो बाटोबाट गएर विनाशमा पुग्छन् भन्नुभएको छ। यो वचनमा ढोका र बाटो दुईवटा कुराहरू भन्नुभएको छ। मानिसहरू सबैजना यो दुई ढोका र दुई बाटोबाट गइरहेको छन्। विगत समयमा यो वचनलाई मैले चाहिँ विश्वासी र अविश्वासी भनेर विचार गरेको थियो, किनभने येशूज्यूलाई विश्वास गर्ने मानिसहरू चाहिँ शनिबार मण्डलीमा जानु पर्छ। अरू मानिसहरू जस्तै आफ्नो मनपरी घुम्न जान पाउँदैन, आफ्नो मनपरी जीवन जिउन पाउँदैन। बाइबलमा भन्नुभएको वचन अनुसारले जिउनु पर्छ। दुःख, कष्ट, सतावट पनि हुन्छ। कुनै कुनै ठाउँमा विश्वासी भएको कारण तुच्छ ठान्छन्, गाली पनि खानुपर्ने हुन्छन्, पिटाइ पनि खानुपर्ने हुन्छन्। यस कारणले विश्वासीहरू साँघुरो ढोका र कठिन बाटो भनेर विचार गरेको थियो। फराकिलो ढोका र सजिलो बाटो चाहिँ अविश्वासीहरू हो भनेर विचार गरेको थियो, किनभने उनीहरू आफ्नो मनपरी जिउने मानिसहरू हो अनि यस्तो मानिसहरू धेरै छन् भनेर विचार गरेको थियो। येशूज्यूलाई विश्वास गर्ने मानिसहरू थोरै छन् अनि विश्वास नगर्ने मानिसहरू धेरै छन्। म चाहिँ येशूज्यूलाई विश्वास गर्ने मानिस हो, यसकारण म पस्ने ढोका साँघुरो हो अनि म हिँड्ने बाटो कठिन छ भनेर यसरी विचार गरेको थियो। तपाईहरूले चाहिँ कसरी विचार गर्नुभएको छ? प्राय धेरै मानिसहरूले मैले जस्तै विचार गर्नुभएको छ होला। यो वचनले भन्नुभएको ठिक विषय यस्तो होइन। विश्वासी र अविश्वासी छुट्याएको होइन। यो वचनले विश्वासीहरू पनि दुई प्रकारको छ भनेर स्पष्टसँग भन्नुभएको हो। मत्ती 7 अध्यायको 21 पदको वचनमा हेर्नुभयो भने मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरजीको राज्यमा प्रवेश गर्ने छ भन्नुभएको छन्। येशू ख्रीष्टलाई प्रभु प्रभु भनेको मानिस येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गरेको मानिस हो। येशू प्रभुजीलाई विश्वास नगरेको मानिसहरूले येशू प्रभुजीलाई प्रभु प्रभु भनेर पुकार्न सक्दैन। येशू प्रभुजीलाई प्रभु प्रभु भनेको मानिस येशू प्रभुजीलाई विश्वास गरेको मानिस हो। विगत समयमा मैले आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि केही प्रार्थना भवनहरूमा गएको थियो। कुनै एउटा प्रार्थना भवनमा गएको थियो, त्यहाँ बाइबल कलेजको विद्यार्थीहरू थियो। बत्ती बालेको थियो, निप्न लागेपछि हे प्रभु भन्थ्यो। बाटोमा हिँड्दा ठेस लाग्यो भने पनि प्रभु भन्छन्। कफी एक कप पिउने समयमा पनि प्रभु भन्छन्। प्रभु प्रभु भनेर हरेक समय भन्ने मानिसहरू छन्। आफ्नो हृदयदेखि नै विश्वास गरेको प्रभु प्रभु भन्ने मानिसहरू धेरै छन्। बिहान सबेर प्रार्थना संगति गर्ने मानिसहरू धेरै छन्। रातभरि प्रार्थना गर्ने मानिसहरू पनि धेरै छन्। यस्तो मानिसहरू सबैजना स्वर्गमा जान पाएको भए राम्रो हुने थियो। तर येशू प्रभुजीले मलाई प्रभु प्रभु भन्ने मानिसहरू सबै स्वर्गमा जान सक्दैन भन्नुभएको छ। मुखले मात्र येशू ख्रीष्टलाई प्रभु प्रभु भन्ने मानिस, मण्डली भवनमा जाने आउने मात्र गर्ने मानिस स्वर्गमा जान पाउँदैन। बाइबलको वचन अनुसार ठिक विश्वास साँचो विश्वास गरेको हुनुपर्छ। साँचो विश्वास के हो, साँचो विश्वासको विषय के हो, स्पष्टसँग सबैजनाले बुझ्नुपर्छ। प्रार्थना धेरै गरेको, सेवा असल काम धेरै गरेको, भेटी धेरै दिएको मानिसहरू पनि छन्। यस्तो कामहरू धेरै गरेको भए तापनि यस्तो कामहरूद्वारा स्वर्गमा प्रवेश गर्न पाउँदैन। 22 र 23 पदको वचनमा हेर्नुभयो भने त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन।
ए अधर्म काम गर्नेहरू मबाट दूर हौ भन्नुभएको छ। प्रभुज्यूको नाउँमा अनेक किसिमको काम गर्ने मानिसहरू अति नै धेरै छन्, तर यसरी काम गरेको मानिसहरूलाई अधर्म काम गर्ने मानिसहरू भन्नुभएको छ। यो वचनमा हेर्नुभयो भने धेरैले प्रभुको नाउँमा अगमवक्ताको काम गरेको कुरा प्रभुज्यूलाई भनेको छ। यो मानिसहरूले गरेको सत्य काम प्रभुज्यूलाई भनेको थियो। अगमवक्ताको काम भनेको बाइबलको वचन सिकाउने काम हो। आजभोलि यस्तो व्यक्तिलाई पास्टर, प्रचारक, मिसनरी भन्छन्। मुख्य गरी यस्तो व्यक्तिहरूले बाइबलको वचन सिकाउने कामहरू गर्छन्। प्रभुज्यूको नाउँमा भूतहरू धपाएको मानिस पनि धेरै छन्। प्रभुज्यूको नाउँमा भूतहरू हप्काएर धपाउने मानिसहरू छन्। प्रभुज्यूको नाउँ पुकारेर अनेक शक्तिशाली काम गर्ने मानिसहरू धेरै छन्। प्रभुज्यूको नाउँमा अनेक शक्तिशाली कामहरू गरेको मानिसहरू धेरै छन्। बिरामी निको पारिदिने काम, अचम्मको काम गर्ने मानिसहरू छन्। यो मानिसहरूले मुखले मात्र प्रभु प्रभु भनेको होइन, धेरै राम्रोसँग विश्वास गरेको छु भनेर उनीहरूले विचार गरेको थियो। तर यसो प्रभुजीले स्पष्टसँग मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ भन्नुभएको छ। प्रभुज्यूले नै यस्तो मानिसहरूलाई मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो मबाट अलग हौ भन्नुभएको छ। कुनै मानिसले कुनै शिक्षकलाई यसरी भन्यो, मलाई तपाईँ धेरै मनपर्छ, मैले तपाईँको लागि यस्तो त्यस्तो कामहरू धेरै गरेको छु भन्यो। तर शिक्षकले चाहिँ मैले तिमीलाई चिनेको छैन, तिमी को हो? मैले तिमीलाई चिनेको छैन, तिमीले के भन्दैछौ भनेर यसरी भन्यो भने अति नै मन दुख्छ। मैले तिमीलाई चिनेको छैन, यहाँबाट जाऊ। मैले तिमीहरूलाई कहिले चिनेको छैन भन्नुभएको छ। ए अधर्म काम गर्नेहरू मबाट अलग हौ भन्नुभएको छ। अधर्म भनेको के हो भने प्रभुजीले भन्नुभएको वचन अनुसार काम नगरेको कुरा हो। वचन अनुसार नगर्नेहरूलाई मबाट दूर हौ भन्नुभएको छ। प्रभुजीबाट अलग भएको मानिसहरू नरकमा जानुपर्छ। यो मानिसहरूले येशू ख्रीष्टलाई प्रभु प्रभु भनेको थियो, अगमवक्ताको काम गरेको थियो, भूतहरू धपाएको थियो, शक्तिशाली कामहरू धेरै गरेको थियो। यस्तो मानिसहरूले अरू धेरै मानिसहरूबाट पनि शाबास पाएको हुन्छ। यस्तो मानिसले परमेश्वरज्यूबाट स्वर्गमा ठुलो इनाम पनि पाउँछ भनेर विचार गरेको हुन्छ। तर यो वचनमा के भन्नुभएको छ भने मैले तिमीहरूलाई कहिले चिनेको छैन, मबाट दूर हो भनेर अलग गर्नुभएको छ। पिताजीको इच्छा अनुसार गर्नेहरू मात्र स्वर्गमा प्रवेश हुन्छन्। यो मानिसहरूले पिताजीको इच्छा अनुसार काम गरेको थिएन। प्रभुजीको नाममा धेरै काम गरेको थियो, तर मेरो इच्छा अनुसारको काम गरेन भनेर प्रभुजीले भन्नुभएको छ। पिताजीको इच्छा अनुसार काम गरेन भने त्यो काम अधर्म हुन्छन्। पिताजीको इच्छा के हो भनेर मानिसहरूलाई सोध्यो भने आफूले थाहा पाएको बुझेको कुराहरू, विभिन्न कुराहरू धेरै भन्नुहुन्छन्। शनिबार मण्डलीमा जानुपर्छ भन्छन्, प्रार्थना गर्नुपर्छ भन्छन्, प्रचार गर्नुपर्छ भन्छन्, सेवा गर्नुपर्छ भन्छन्, वचन अनुसार जिउन प्रयास गर्नुपर्छ भन्छन्, विचार भएको कुराहरू सबै भन्छन्। कतिसम्म गर्यो भने स्वर्ग जान सक्छ भनेर सोध्यो भने जतिसम्म सक्छ, मृत्यु हुने दिनसम्मै त्यति नै निरन्तर गरिरहनुपर्छ भन्छन्। प्रियहरू, यस्तो कामहरू निरन्तर मर्ने दिनसम्मै गरिरहे तापनि स्वर्गमा प्रवेश गर्न पाउँदैन। येशू प्रभुजीले यूहन्नाको सुसमाचार 3:3 वचनमा साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरज्यूको राज्य देख्न सक्दैन भन्नुभएको छ। येशू प्रभुज्यूले अति नै महत्त्वपूर्ण कुरा भन्नुभएको समयमा साँचो साँचो म तिमीहरूलाई भन्दछु भनेर भन्नुभएको छन्। मानिस नयाँ गरेर फेरि जन्मेन भने स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैन भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। यो वचन निकोदेमस भन्ने मानिसलाई भन्नुभएको थियो। यो मानिस यहुदी धर्मको समूहमा राम्रो काम गरेको अगुवा थियो। इस्राएलीहरूलाई परमेश्वरज्यूलाई विश्वास गरेर जिउन व्यवस्था सिकाएको थियो। व्यवस्था अनुसार नजिउनेहरूलाई न्याय गरेर
दण्ड पनि दिने काम गरेको थियो। महत्त्वपूर्ण कामहरू निर्णय गर्ने मानिस थियो। इस्राएलीहरूको धर्मगुरु भनेको छ। इस्राएलीहरूलाई परमेश्वरजीको वचन सिकाउने शिक्षक थियो। यो निकोदेमस राति येशूज्यूलाई भेट्न आएको थियो। येशूज्यूलाई रब्बी, तपाईँ परमेश्वरज्यूबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वरज्यू साथमा हुनु भएन भने तपाईँले गर्नुभएको कामहरू कसैले पनि गर्न सक्दैन भनेको थियो। यस्तो मानिसलाई येशूज्यूले निकोदेमस, तपाईँलाई धन्यवाद, तपाईँले मलाई चिन्नु भएको रहेछ भन्नुभएको छैन। प्रभुज्यूले निकोदेमसलाई भेटेपछि प्रभुज्यूले हृदयदेखि नै चाहना गर्नुभएको एउटा महत्त्वपूर्ण कुरा थियो, तपाईँ इस्राएलीहरूको शिक्षक हो, यहुदीहरूका महासभाका एक सदस्य हो, तपाईँ साँचो कुरा बोल्ने इमान्दारी मानिस हो। अरू धर्मगुरुहरूले जस्तै मलाई इन्कार गरेनौ, मलाई खोज्नुभयो, सत्य तथ्य कुरालाई खोज्दै हुनुहुन्छ, तपाईँ अति नै राम्रो असल मानिस हो भन्नुभएको छैन। तर यसो प्रभुजीले उसलाई के भन्नुभएको छ भने, साँचो साँचो म तिमीलाई भन्दछु, मानिस नयाँ गरेर फेरि जन्मेन भने उसले परमेश्वरज्यूको राज्य देख्ने छैन भन्नुभएको छ। तिमी प्रख्यात मानिस हो, तर स्वर्गमा प्रवेश गर्न सक्ने मानिस चाहिँ होइन भन्नुभएको थियो। स्वर्ग राज्यमा प्रवेश गर्न नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ। इङ्ग्लिस भाषामा बोर्न एगेन भनेको छ। यो मानिसले परमेश्वरज्यूलाई राम्रोसँग विश्वास गरेको थियो। इस्राएलीहरूलाई बाइबलको वचन सिकाएको थियो। इस्राएलीहरूको बीचमा गुरु भएको थियो। सत्य तथ्यलाई हृदयदेखि नै बुझ्ने इच्छा भएको मानिस थियो। अरू धर्मगुरुहरू जस्तै थिएन। परिश्रमी, इमान्दारी, सत्य कुरा भन्ने मानिस थियो। निकोदेमस स्वर्गमा जाने इच्छा भएको मानिस थियो। तर येशू प्रभुजीले स्पष्टसँग निकोदेमसलाई भनेको छ, तिमी प्रख्यात व्यक्ति हो, तर स्वर्गमा जान सक्ने मानिस चाहिँ होइन भन्नुभएको छ। स्वर्गमा प्रवेश गर्न नयाँ गरेर फेरि जन्मनु पर्छ भन्नुभएको छ। अमेरिका जान मन लागेको मानिसले के गरेर कसरी अमेरिका जान सकिन्छ होला? पैसा धेरै भयो भने जान सकिन्छ र? असल काम गरेर जान सकिन्छ र? त्यसरी जान सक्दैन। अमेरिका जान सबैभन्दा पहिला राहदानी बनाउनु पर्छ। अमेरिका जाने भिसा लिनुपर्छ। अमेरिका जाने हवाईजहाजको टिकट किन्नु पर्छ। यस्तो नियमहरू छ। नजिकको छिमेकी देशमा जान पनि नियम छ। स्वर्ग राज्यमा जानको लागि येशू प्रभुजीले स्पष्टसँग भन्नुभएको छ, नयाँ गरेर फेरि जन्मनै पर्छ। नयाँ गरेर फेरि जन्मेन भने परमेश्वरज्यूको राज्य देख्न पनि पाउँदैन भन्नुभएको छ। देख्न पनि पाएन भने प्रवेश गर्न पनि सक्दैन। मण्डली भवनमा सधैँ जाने मानिसलाई, सेवा धेरै गर्ने जोसिलो मानिसलाई राम्रो विश्वासी भनेर मानिसहरूले भन्ने गर्छन्। प्रार्थना गर्ने मानिसलाई, सेवा गर्ने मानिसलाई, असल काम गर्ने मानिसलाई, पास्टरको दृष्टिमा असल देख्ने मानिसलाई राम्रो विश्वासी भन्ने गर्छन्। यो डिकनज्यूले, यो एल्डरज्यूले चाहिँ परमेश्वरज्यूबाट ठुलो इनाम पाउँछ होला भन्यो भने के भन्नुभएको हो? होइन भन्छन्। तर हृदयभित्र चाहिँ उसले हो, मैले नै ठुलो इनाम पाउँछ भनेर सोचिरहेको हुन्छ। स्वर्गमा पाउने इनाम स्वर्गमा गएपछि मात्र पाउँछन्। सबैभन्दा पहिला स्वर्गमा प्रवेश पाउनको लागि नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ। शरीरमा जन्मियो भने जन्म दिनुभएको बुबा आमाको सन्तान हुन्छ। बुबा आमाको घरमा जिउन पाउने अधिकार पाएको हुन्छ। बुबा आमाको प्रेम पाउँछ। स्वर्गमा प्रवेश पाउनको लागि फेरि आत्मामा नयाँ गरेर जन्मेको हुनै पर्छ। परमेश्वरजीको वचनले आत्मामा नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ। शरीरमा जन्मेको पनि एकचोटि मात्र हो अनि आत्मामा नयाँ गरेर जन्मेको पनि एकचोटि मात्र हो। आत्मामा नयाँ गरेर फेरि जन्मेको मानिसको मात्र एकमात्र परमेश्वरज्यू मेरो अनन्तको पिताज्यू हुन्छन्। यूहन्नाको सुसमाचार 8 अध्यायमा हेर्नुभयो भने यहुदीहरूले येशूज्यूलाई परमेश्वरज्यू हाम्रो पिता हो भनेको थियो। तर येशू प्रभुजीले होइन, तिमीहरूको पिता शैतान हो भनिदिनु भएको छ। तिमीहरूले आफ्नो पिता शैतानको इच्छा पूरा गर्ने सङ्कल्प गरेको छ भन्नुभएको छन्।
यसरी त्यहाँ झगडा भएको थियो। यहुदीहरूले हामी परमेश्वरजीले छान्नु भएको जाति हो, हामीले सब्बात दिन पालना गरेको छ, व्यवस्था पालना गरेको छ, परमेश्वरजी हाम्रो पिता हो भनेको थियो। तर यसो प्रभुजीले उनीहरूलाई तिमीहरूको पिता शैतान दियाबलस हो भन्नुभएको थियो। यसकारण त्यहाँ ठुलो समस्या भएको थियो, झगडा भएको थियो। येशूजीले म परमेश्वरजीको पुत्र हुँ भन्नुभएपछि यहुदीहरूले समस्या बनाएको थियो। तिमी साधारण मानिस हो, तिमीले आफूलाई परमेश्वर भनेर परमेश्वरको अपमान गर्यो भनेको थियो। येशू प्रभुज्यू परमेश्वरज्यूको बराबरी हुनुहुन्थ्यो, परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र हुनुहुन्थ्यो। यो कुरा ठिक थियो। तर यहुदीहरूले येशूज्यूलाई तिमी साधारण मानिस मात्र हो, तिमीले आफूलाई परमेश्वरज्यूको पुत्र भनेर परमेश्वरज्यूको बराबरी बनायो, परमेश्वरज्यूको अपमान भयो भनेर येशूज्यूलाई मार्न खोजेको थियो। यहुदीहरूले चाहिँ परमेश्वरजी हाम्रो पिता हो भनेको थियो, तर येशूज्यूले चाहिँ होइन भनिरहनु भएको थियो। तिमीहरूको पिता दियाबल शैतान हो भन्नुभएको थियो। यूहन्नाको सुसमाचार 8:44 पदको वचनमा हेर्नुभयो भने तिमीहरू आफ्नो पिता दियाबलसको हो र तिमीहरूले आफ्नो पिता दियाबलसको इच्छा पूरा गर्ने सङ्कल्प गर्छौ भन्नुभएको छ। यो समस्यालाई ध्यान दिएर स्पष्टसँग सबैजनाले बुझ्नुपर्छ। आजभोलि पनि यस्तो मानिसहरू धेरै छन्। धेरैजसो मानिसहरूले परमेश्वरज्यूप्रति जोसिलो भएको मानिसहरूलाई परमेश्वरज्यूको असल सन्तान भनेर विचार गरेको हुन्छन्। येशू प्रभुज्यूले सिकाउनु भएको प्रार्थना अनुसार हे हाम्रो स्वर्गको परमेश्वर पिताज्यू भन्दैमा ऊ परमेश्वरज्यूको छोरा हुँदैन। बाटोमा हिँडिरहेको कुनै मानिसलाई समातेर मेरो बुबा भन्यो भने त्यो मान्छेले तिमी को हो, पागल, उता जाऊ भन्छन्, छिटो उता जाऊ भन्छन्। आत्मामा परमेश्वरज्यूको वचनले नयाँ गरेर फेरि जन्मेको मानिसले मात्र परमेश्वरज्यूलाई पिताज्यू भनेर भन्न पाउँछन्। कहिले नयाँ गरेर फेरि जन्मेको हो, कसरी, कहाँ नयाँ गरेर फेरि जन्मेको हो, स्पष्टसँग सत्यतामा बुझेको हुनै पर्छ। शरीरमा जन्मेको जन्मदिन हुन्छ, आत्मामा नयाँ गरेर फेरि जन्मेको नयाँ जन्मदिन पनि हुन्छन्। यदि त्यो समय भुलेको भए तापनि तर त्यो दिन निश्चय नै हुन्छन्। त्यो दिन मेरो सबै पापहरू एकैचोटि अनन्तसम्मका लागि क्षमा पाएको, निश्चित भएको, अनुभव भएको दिन हो। कुनै कुनै मानिसले परमेश्वरज्यू यसपालि पनि मलाई फेरि नयाँ गरेर जन्माइदिनुहोस् भनेर प्रार्थना गर्छन्। मानिस घरिघरि दोहोऱ्याई धेरैचोटि जन्मिँदैन, एकैचोटि सधैँको लागि जन्मेको हुन्छ। शरीरमा पनि आत्मामा पनि मानिसको जन्म एकचोटि मात्र हुन्छ। हामीहरूले यो महत्त्वपूर्ण कुराहरूलाई ठिकसँग विचार गर्नुपर्छ। नयाँ गरेर फेरि नजन्मेको मानिसले पनि अगमबानी बोल्ने काम गरेको छ, भूतहरू धपाएको छ, शक्तिशाली कामहरू धेरै गरेको छ, अचम्मको कामहरू, अनौठो कामहरू धेरै गरेको छ। कुनै कुनै मानिसले बाइबलको वचन मन पर्ने गरी धेरै राम्रोसँग सिकाउँछन्। धेरै राम्रो बोलीले मानिसहरूलाई प्रभावित पार्छन्। बाइबलको केही वचनहरू पढेर दर्शन शास्त्रको कुराहरू, सिद्धान्तको कुराहरू, परम्पराको कुराहरू, विज्ञानको कुराहरू, नैतिकताको कुराहरू, अति नै सुन्न मन लाग्ने कुराहरू गरेको हुन्छ। यस्तो कुराहरू मैले पनि धेरै सुनेको थियो। ठुलो मण्डली भन्थ्यो, प्रख्यात पास्टर भन्थ्यो, उसले राम्रो बोली मानिसले सुनाउ लाग्ने गरी मिलाएर बोल्थ्यो। मैले पनि बाइबल कलेजमा अध्ययन गरेको थियो। त्यो कलेजको मुख्य प्रधान अध्यापक अमेरिकाको बाइबल विश्वविद्यालयबाट उच्च स्नातक प्रमाणपत्र प्राप्त गरेको मानिस थियो। अचम्म हुने गरी वचन प्रचार गर्थ्यो। सबैजना उसले प्रचार गरेको वचन ध्यान दिएर सुन्थ्यो। पछि मैले नयाँ जन्म पाएपछि त्यो मानिस नयाँ जन्म नभएको कुरा थाहा पाएको थियो। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरजीको राज्यमा प्रवेश गर्नेछ भनेर येशू प्रभुजीले स्पष्टसँग भन्नुभएको छ। स्वर्गमा हुनुभएको पिताजीको इच्छा सत्यतामा बुझ्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसप्रति परमेश्वरजीको पहिलो इच्छा के हो भने यो मानिसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको चाहनुहुन्छन्। यूहन्नाको सुसमाचार 6:40 वचनमा हेर्नुभयो भने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसप्रति परमेश्वरजीको इच्छा के हो भने येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन प्राप्त गरेको र अन्त्यको दिनमा त्यसलाई येशू ख्रीष्टले जीवित पारेको इच्छा हो।
मानिसले आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति लिएको परमेश्वरजीको पहिलो इच्छा हो। सबै मानिसप्रति परमेश्वरजीको इच्छा यस्तो छ। परमेश्वरज्यूले मानिसको धन सम्पत्ति, मानिसको असल काम चाहना गर्नुभएको होइन। परमेश्वरज्यूले सबै मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति लिएको चाहनुहुन्छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति लिएपछि परमेश्वरज्यूको इच्छा योजना अनुसार जिउनु पर्छ। यस्तो जीवन मृत्युको दिनसम्म जिउनु पर्छ। परमेश्वरज्यूको असल र ग्रहणयोग्य इच्छा, सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच र बुझ भनेर रोमीको पुस्तक 12:2 वचनमा आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति लिइसकेको विश्वासीहरूलाई भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति पाइसकेपछि हामीहरूले परमेश्वरज्यूको असल इच्छा, ग्रहणयोग्य इच्छा, सिद्ध इच्छा बुझेर एक एक गरेर पालना गरेर परमेश्वरज्यूलाई प्रसन्न पार्नुपर्छ। परमेश्वरज्यूको यो इच्छा बुझेर आज्ञाकारी भएर जिउनुपर्छ। यो काम स्वर्गमा जानको लागि गर्नुपर्ने काम होइन। यो काम स्वर्गमा जान निश्चित भइसकेको मानिसले गर्नुपर्ने काम हो। आफ्नो आत्माको अनन्तको उद्धारमुक्ति पाउनुभन्दा अगाडिको कुरा र पाइसकेपछिको कुरालाई मिसाउनु हुँदैन। यसो प्रभुजीले साँगुरो ढोकाबाट भित्र पस भन्नुभएको छ। साँगुरो ढोका भनेको आत्माको अनन्तको उद्धारमुक्तिको ढोका हो। योहन्नको सुसमाचार 10:9 वचनमा हेर्नुभयो भने ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइने छ भन्नुभएको छन्। म भेडाहरूको ढोका हुँ भन्नुभएको छ। मण्डली भवनभित्र पस्नको लागि बाहिर पनि एउटा ढोका छ, अनि यहाँ प्रवचन सुन्ने ठाउँमा आउनको लागि पनि एउटा ढोका छ। स्वर्गमा प्रवेश गर्नको लागि ढोका एउटा मात्रै छ। यो ढोका आत्माको अनन्तको उद्धारमुक्तिको ढोका हो। यो ढोकाबाट प्रवेश गर्यो भने बाँच्छन्। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने बचाइने छ भनेर यसो प्रभुजीले स्पष्टसँग भन्नुभएको छ। प्रस्थानको पुस्तक 12:7 वचनमा हेर्नुभयो भने इस्राएलीहरू 400 वर्षसम्म मिश्र देशको दासत्वमा जिएको थियो। परमेश्वरज्यूले इस्राएलीहरू मिश्र देशबाट छुटाउनका लागि 10वटा विपत्ति पठाउनु भएको थियो। 10वटा विपत्तिहरूमध्ये अन्तिम विपत्ति चाहिँ जेठा मार्ने विपत्ति थियो। मिश्रीहरूको सबै जेठा मार्ने विपत्ति थियो। इस्राएलीहरूको जेठाहरू नमर्न सुरक्षित हुनका लागि बेलुकीको समयमा 1 वर्षको निस्कोट थुममा अथवा बोकालाई मारेर त्यसपछि रगत लिएर आफ्नो घरको ढोकाको चौकोसको दुवैपट्टि र माथिल्लो भागमा पनि चिन्ह लगाउनु भन्नुभएको थियो। ढोकाको दुवैपट्टि र माथिपट्टि रगत चिन्ह लगाएको थियो। त्यसपछि मारेको थुमा अथवा बोकाको मासु आगोमा पोलेर खानु भन्नुभएको थियो। राति पटुका कसेर, खुट्टामा जुत्ता लगाएर, हातमा लौरो लिएर हतार हतार गरी खानु भन्नुभएको थियो। राति लुगा लगाएर, जुत्ता लगाएर, कम्मर कसेर, लौरो समातेर अब केही समयपछि तुरुन्तै जानको लागि तयार गर्न लगाउनु भएको थियो। धेरै वर्षसम्मको मिश्र देशको कठोर दासत्वबाट अब बिहान हुने बित्तिकै छुटकारा पाएर जानको लागि तयार गर्न लगाउनु भएको थियो। ढोकामा रगत लगाएको घरभित्र सुरक्षा गरिदिनु भएको थियो। प्रस्थान 12:13 वचनमा हेर्नुभयो भने तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूका लागि चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ म छोडिदिनेछु। मैले मिश्र देशलाई प्रहार गर्दा नाश गर्ने विपत्तिले तिमीहरूलाई छुने छैन भन्नुभएको छ। मृत्युको विपत्तिले तिमीहरूलाई छुने छैन भन्नुभएको छन्। परमेश्वरज्यूले त्यो घरभित्रको जेठा छोरा असल छ कि छैन, भनेको कुरा मान्छ कि मान्दैन, खराब हो कि होइन, यस्तो कुराहरू हेर्नुहुन्न। परमेश्वरज्यूले रगत हेर्नुहुन्छन्। घरभित्र बसेको मानिसहरूले बाहिरपट्टि लगाएको रगत देख्दैन, तर परमेश्वरज्यूले रगतलाई हेर्नुहुन्छ। तिमीहरू बसेको घरहरूमा जब म रगत देख्नेछु तब म तिमीहरूलाई नागेर जानेछु भन्नुभएको छ। नाश गर्ने विपत्तिले तिमीहरूलाई छुने छैन भन्नुभएको छ। यो कुरालाई इङ्ग्लिस भाषामा पास ओभर भनेको छ। नागेर जान्छु भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 5:7 वचनमा हेर्नुभयो भने हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ भन्नुभएको छन्। निस्तार चाडको दिनमा मारेको थुमा अथवा बोकाले अब चाँडै आउनु भएर थुमा जस्तै बोका जस्तै बलिदान भइदिनु भएर रगत
बगाइदिनु भएको येशू ख्रीष्ट र यो रगतलाई विश्वास गरेकोहरूलाई परमेश्वरजीले बचाइदिनु भएको कुरा देखाइदिनु भएको छ। मानिस असल होस् अथवा खराब होस्, धनी होस् अथवा गरिब होस्, यस्तो कुराहरूलाई होइन, परमेश्वरज्यूले रगतलाई हेर्नुहुन्छ। हाम्रो हृदयले येशूज्यूको रगतलाई विश्वास गर्यो भने परमेश्वरज्यूले मलाई होइन, येशूज्यूको रगतलाई हेर्नुहुन्छ। त्यसपछि उहाँको क्रोध र दण्डबाट बचाइदिनुहुन्छ। मत्तीको सुसमाचार 26 अध्यायको 39 पदको वचनमा हेर्नुभयो भने येशूज्यूले क्रुसमा मर्नुभन्दा अगाडिको रातमा गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नुभएको थियो। हे मेरा पिताज्यू, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको थियो। येशूज्यूको छेउमा एउटा कचौरा थियो। प्राचीन समयहरूमा अपराधीहरूलाई फाँसी दण्डको फैसला भइसकेपछि यो पिएर मर भनेर राजाले आज्ञा दिएको थियो। यो पिएपछि रगत निस्केर त्यहाँ मृत्यु हुन्थ्यो। एउटा पनि पाप नभएको येशूज्यूको छेउमा एउटा कचौरा थियो। सारा संसारभरिको सबै मानिसहरूले गरेको पापको श्राप, क्रोध, इन्साफ र दण्डको कचौरा थियो। एउटा पनि पाप नभएको येशूज्यूले यो कचौरा पिउनु पर्ने खाँचो थिएन। येशू ख्रीष्टको शरीर पनि हामीहरूको जस्तै शरीर थियो। थाक्नु भएको थियो। गालिल तालमा पानी जहाजभित्र दिउँसो नै निदाउनु भएको थियो। धेरै थाकेको कारणले यसरी निदाउनु भएको थियो। आँधी बेहेरी आएको कारण पानी जहाज डुब्न लागेको थियो। त्यस्तो अवस्थामा पनि निदाइरहनु भएको थियो। येशूज्यूलाई थाक्नु भएको थियो, भोक लागेको थियो, तिर्खा लागेको थियो, आँसु आएको थियो। हामीहरूको जस्तै दुर्बल शरीर थियो। येशूज्यूको लागि सबैभन्दा ठुलो कष्ट क्रुसमा नग्नतामा टाँगेर मरिदिनु पर्ने कुरा थियो। येशूज्यूको शरीरले यो कुरालाई चाहनु भएको थिएन। यसकारण हुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको थियो। यदि यो कचौरा हटाइदिनु भएको भए हामीहरूले पिएर हामी नरकमा जानु पर्ने थियो। येशूजीले क्रुसमा हे मेरो परमेश्वर, मलाई किन त्याग्नु भयो भन्नुभएको छ। किन त्याग्नु भएको होला? त्याग्नु भएको कारण छ। त्याग्नु पर्ने पापीहरूलाई नरकबाट उद्धार गरिदिनको लागि निर्दोष येशूज्यूलाई त्याग्नु भएको थियो। त्यो समय परमेश्वरज्यूले पनि आफ्नो अनुहार फर्काउनु भएको थियो। 3 घण्टासम्म आकाशबाट घामको प्रकाश आएको थिएन। जमिन पनि हल्लिएको थियो। आकाश र जमिन पनि रोएको थियो। किन मलाई त्याग्नु भयो भनेर येशूज्यूले ठुलो स्वरले कराउनु भएको थियो। त्यागिनु पर्ने पापी मानिसहरूलाई नरकबाट उद्धार गर्न परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र त्याग्नु भएको थियो। मानिसहरूले पिउनु पर्ने श्रापको कचौरा येशूज्यूले सट्टामा पिइदिनु भएको छ। मेरो इच्छा अनुसार होइन, तर पिताज्यूको इच्छा अनुसार होस् भन्नुभएको छ। यसकारण परमेश्वर पिताज्यूको इच्छा अनुसार पाप नभएको निर्दोष येशूज्यूले पापी मानिसहरूको श्राप, क्रोध, दण्डको कचौरा पिइदिनु भएर हटाइदिनु भएको छ। निस्तर चाडमा थुमा मरिदिएको कारण जेठाले जीवन पाएको थियो। जेठाहरूलाई मार्ने स्वर्गदूत आएर त्यो घरको पनि मारेको थियो। तर यो घरमा चाहिँ रगत लगाएको थियो। यो घरको चाहिँ जेठाको सट्टामा थुमाले मरिदिएको रहेछ भनेर स्वर्गदूतले नागेर गएको थियो। येशू प्रभुज्यूले मानिसहरूको सबै पापहरूको लागि आफ्नो पवित्र रगत बगाएर मरिदिनु भएको छ। येशू प्रभुज्यूको पवित्र रगतले मेरो सबै पापहरू क्षमा गरिदिनु भएको छ भनेर सत्यतामा विश्वास गरेको मानिसहरूलाई परमेश्वरज्यूको इन्साफले छोडेर नागेर गएको छ। ढोकामा रगत लगाएको थियो। यो ढोकाभन्दा बाहिर जानु हुँदैन। दोस्रो दिनसम्म बिहान नहुन्जेल ढोकाभित्रै रहनुपर्छ। यो समय कहिलेसम्म हो भने येशूज्यूको दोस्रो आगमन नहुन्जेलसम्म हो। परमेश्वरज्यूको क्रोध र दण्ड गइसकेपछि इस्राएलीहरू मिस्र देशबाट कनान देशमा जान निस्केको थियो। मानिसहरू सबैजनाले यो कुरालाई स्पष्टसँग बुझ्नुपर्छ। मानिसहरू सबैजनाले येशू प्रभुज्यूको पवित्र र अनमोल रगत लगाएको ढोकाभित्र रह्यो भने बाँच्न पाउँछन्। परमेश्वरज्यूले सारा संसारको सबै मानिसहरूलाई महान प्रेम गरिदिनु भएर आफ्नो एकमात्र प्रिय पुत्र येशू प्रभुज्यूलाई मानिसहरूको पापको सट्टामा मर्न लगाइदिनु भएको छ। यो सत्य तथ्यलाई बुझेर सत्यतामा विश्वास गर्यो भने मानिसहरू कोही पनि नरकमा नष्ट हुनु पर्दैन, स्वर्गको अनन्त जीवन पाउँछ। साँघुरो ढोकाबाट भित्र पसेको आत्माको अनन्त उद्धार मुक्ति हो। यो ढोकाबाट भित्र एकैचोटि सधैँको लागि प्रवेश गरेको हुन्छ। ढोकाबाट भित्र पस्नको लागि समय धेरै लाग्दैन।
तुरुन्तै एकै क्षणमा प्रवेश हुन्छ। ढोकाबाट भित्र प्रवेश हुन एक क्षण मात्रै लाग्छ, तर बाटोमा चाहिँ जीवनभरि हिँड्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि परमेश्वरज्यूको अगाडि पुग्ने दिनसम्मै निरन्तर यो बाटोबाट अगाडि बढ्नुपर्छ। यो बाटो कठिन छ भन्नुभएको छन्। कठिन भनेको साँघुरो छ, गाह्रो छ, दुःख हुन्छ भनेको कुरा हो। हिब्रूको पुस्तक 10 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने हाम्रा निम्ति एउटा नयाँ र जीवित बाटो उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ भन्नुभएको छ। परमेश्वरज्यूको र मानिसको बीचमा बाक्लो र मोटो पर्दाले छेकेको थियो। मन्दिरभित्र पवित्र स्थान र महापवित्र स्थानको बीचमा बाक्लो र मोटो पर्दाले छेकेको थियो। यो पर्दा खोलिदिनु भएको छ। इस्राएलीहरूले 1 वर्षसम्मको पाप क्षमा पाउनका लागि पुजारीले बोका मारेर रगत लगेर 1 वर्षमा एकचोटि त्यो पर्दा खोलेर महापवित्र स्थानमा प्रवेश भएपछि 10 आज्ञा भएको सन्दुकमाथि कृपा आसन थियो। सन्दुकमाथि कृपा आसन किन थियो भने व्यवस्था पालन नगरेको पापको प्रयासित गर्नुपर्ने भएको कारणले सन्दुकमाथि भएको कृपा आसनमाथि पुजारीले 7 पल्ट रगत औँलाले छर्केर प्रार्थना गरेको थियो। यसरी गरिसकेपछि 1 वर्षभरि गरिसकेको पापहरू क्षमा भएको थियो। त्यसपछि त्यो दिनदेखि 1 वर्षभरि गरेको पापको क्षमा पाउनका लागि फेरि पनि अर्को वर्षमा यसरी नै गरेको थियो। यसरी पर्दा खोलेर महापवित्र स्थानभित्र प्रवेश गरेर फेरि फर्केर आएपछि फेरि पर्दाले बन्द गरेको थियो। यसु प्रभुजीको शरीर परमेश्वरजीको मन्दिर थियो। यसुज्यूले इस्राएलीहरूलाई यस मन्दिरलाई भत्काइदियो, म 3 दिनमा यसलाई खडा गर्नेछु भन्नुभएको थियो। यसकारणले यहुदीहरूले के भनेको थियो भने यो मन्दिर निर्माण गर्न 46 वर्ष लागेको थियो, तर तिमीले 3 दिनमा फेरि खडा गर्न सक्छौ र भनेको थियो। यसुजीले भन्नुभएको कुरामा चेलाहरू पनि अचम्म भएको थियो। यसुजीले समय समयमा अचम्मको कुराहरू भन्नुभएको थियो। यूहन्नाको सुसमाचार 2 अध्याय 21 पदमा हेर्नुभयो भने यसुजीले भन्नुभएको मन्दिर इस्राएलीहरूले 46 वर्ष लगाएर निर्माण गरेको त्यो मन्दिरको कुरा गर्नुभएको थिएन। यसुजीले आफ्नो शरीर परमेश्वरज्यूको मन्दिर हो भन्ने कुरा गर्नुभएको थियो। यसुज्यूको शरीर किन मन्दिर हो भने यसुज्यू भित्र परमेश्वरज्यू रहनु भएको थियो। यरुशलेममा भएको मानिसले बनाएको मन्दिरमा अब परमेश्वरज्यू बास गर्नुहुन्न। अब मानिसले बनाएको त्यो मन्दिर परमेश्वरज्यूको होइन। यसु प्रभुजीले ए यरुशलेम, हेर तिमी त्यागिएको छौ, तिम्रो घर उजाड भएको छ भन्नुभएको छन्। अब त्यो मन्दिर परमेश्वरज्यूको घर होइन, मानिसको घर भएको थियो। चाँडै नै आगोद्वारा नष्ट हुने घर भएको थियो। यसुज्यूको शरीर परमेश्वरज्यूको मन्दिर हो, किनभने यसुज्यू भित्र परमेश्वरज्यू हुनुहुन्थ्यो। यसुज्यूको बाहिर पापी मानिसहरू थियो। परमेश्वरज्यू र संसारको बीचमा यसुज्यूको शरीर थियो। मानिसको शरीरले पाप गरेको कारण परमेश्वरज्यूसँग शत्रु भएको थियो। पाप नभएको यसुज्यू शरीरमा यो संसारमा आइदिनु भएको छ। यसुज्यूको शरीर संसार र परमेश्वरज्यूको बीचको पर्दा हो। यसुज्यूले क्रुसमा अब सिद्धियो भन्नुभएको समयमा कोखामा भालाले रोपेको थियो, यसकारण कोखाबाट रगत सबै निस्केको थियो। टुप्पादेखि फेदसम्म मन्दिरको पर्दा 2 भाग भएर च्यातेको थियो। तलबाट पर्दा खोलेर भित्र जाँदा बाहिर आउँदा खोल्ने बन्द हुने भएको थियो, तर अबदेखि चाहिँ यसुज्यूको मृत्युले एकैचोटि पाप क्षमा गरिदिनु भएर पर्दा टुप्पादेखि फेदसम्म च्यातिदिनु भएर परमेश्वरज्यू र मानिसको बीचको शत्रुतालाई हटाइदिनु भएको छ। अब हाम्रो निम्ति यसु प्रभुज्यूले एउटा नयाँ बाटो, जीवित बाटो, स्वर्गमा जाने बाटो सधैँको लागि खोलेर राखिदिनु भएको छ। पर्दा अर्थात् शरीर भन्नुभएको छ। यसुज्यूको शरीर परमेश्वरज्यू र मानिसको बीचमा आइदिनु भएर हाम्रो शरीरले गरेको पापहरूलाई पाप नभएको यसुज्यूले मरिदिनु भएर हटाइदिनु भएको छ। शत्रुतालाई हटाइदिनु भएको छ। पर्दा च्यातिदिनु भएको छ। पर्दा हटाइदिनु भएर बाटो खोलिदिनु भएको छ। यसुज्यू प्रधान पुजारी भइदिनु भएको छ। यसुज्यूले मरिदिनु भएर बौरी उठ्नु भएर पर्दाभित्रबाट पहिला परमेश्वरज्यू कहाँ गइदिनु भएको छ। हिब्रूको पुस्तक 6 अध्यायको 19 र 20 पदको वचनमा हेर्नुभयो भने यसुज्यू प्रधान पुजारी हुनु भएर हाम्रो निम्ति पर्दा भित्रको पवित्र स्थानमा पहिला प्रवेश गरिदिनु भएको कुरा भन्नुभएको छन्। हामीहरू चाहिँ यसुज्यूको मृत्यु र पुनरुत्थानद्वारा
तयार गरिदिनु भएको बाटोद्वारा परमेश्वरज्यू कहाँ जान पाएको छ। यूहन्नाको सुसमाचार 14:6 वचनमा हेर्नुभयो भने म बाटो सत्य र जीवन हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ। स्वर्गमा परमेश्वरज्यू कहाँ जाने सबै मानिसहरूको बाटो येशूज्यू एक मात्र हो। मद्वारा बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन भनेर येशू प्रभुजीले स्पष्टसँग भन्नुभएको छ। स्वर्गको बाटो एउटा मात्रै छ, यो बाटो चिनाउने सत्य हो। बाइबलको वचन मात्र सत्य हो। बाइबलको सत्य वचनद्वारा मात्रै स्वर्गको बाटो स्पष्टसँग चिन्छन्। जसले यो सत्यतालाई बुझेको छ उनीहरूले स्वर्गको अनन्त जीवन पाएको छ, जीवनमा पुर्याउने बाटो छ। यो बाटो कठिन छ, ढोकाबाट एकैचोटि प्रवेश पाएको छ। तर यो बाटोबाट परमेश्वरज्यूको राज्यमा पुग्ने समय हिँड्नुपर्छ। यो बाटो कठिन छ, साँघुरो छ, हिँड्न गाह्रो छ, दुःखको बाटो हो, सतावटको बाटो हो, क्रुसको बाटो हो। येशूजीले यो बाटो भएर जानु भएको छ। प्रेरितहरू पनि यो बाटो भएर जानु भएको छ। यो बाटोमा हरेक पाइलाहरूमा रगत र आँसु छ। येशू प्रभुजीले हिँड्नु भएको बाटोमा हामीले पनि पछ्याएर हिँडेर जानुपर्छ। यो बाटोमा सबैभन्दा पहिला येशू प्रभुजीले एक्लैले हिँडेर जानु भएको छ। यो बाटो भएर येशू प्रभुज्यूले नै पहिला गइदिनु भएको छ। पत्रुसले म पनि येशूज्यूसँगै मृत्यु हुन सँगै जान्छु भनेको थियो, तर येशूज्यूले हुँदैन भन्नुभएको थियो। यो बाटोमा एक्लैले जानुपर्ने थियो। येशूज्यूले क्रुसमा मरिदिनु भएको समयमा पत्रुस पनि त्यहाँ सँगै मर्नु हुँदैन। अहिले पछ्याउन सक्दैनौ, तर पछि चाहिँ पछ्याउन सक्नेछौ भन्नुभएको थियो। येशूजीले मरिदिनु भएर फेरि पुनरुत्थान भइदिनु भएपछि पत्रुस पनि प्रभुज्यू जानुभएको बाटोबाट गएको छ। रगत र आँसु भएको पाइलामा टेकेर गएपछि रगत र आँसु मेरो शरीरमा पनि पर्छन्। आँसु बगाउँदै जानुपर्ने बाटो, दुःख कष्ट भोग्नु पर्ने बाटोमा पहिला प्रभुज्यूले हिँडेर गइदिनु भएको छ। प्रेरितहरूले पनि यो बाटोबाट जानु भएको छ। अग्र सन्तहरूले पनि यो बाटो भएर जानु भएको छ। अब हामीहरू पनि यो बाटोबाट जानुपर्छ। यो दुःख कष्टको साँघुरो बाटोमा जाने समयमा प्रभुज्यू पनि सँगै रहिदिनुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई डोराइदिनुहुन्छ। यो बाटोको अन्तिममा परमेश्वरज्यूले हामीहरूलाई प्रतीक्षा गरिरहनु भएको छ। अनन्तको जीवन भएको ठाउँ स्वर्गमा र महिमामा पुग्ने बाटो यो बाटो हो। यो संसारको जीवन होइन, यो संसार पछिको अनन्तको संसार स्वर्गको जीवनमा पुग्ने बाटो हो। हामीहरू अनन्तको जीवन, अनन्तको महिमा भएको स्वर्गको बाटोमा हिँड्दैछौँ। यो बाटो कष्टको बाटो हो, दुःखको बाटो हो भनेर हामीहरूले हरेक समय याद गर्नुपर्छ। जीवनमा पुर्याउने बाटो साँघुरो र कठिन हुन्छ, यसलाई भेटाउने थोरै नै हुन्छ भन्नुभएको छन्। मानिसहरूलाई स्वर्ग जाने मन छ, तर कष्ट भोग्न मन पर्दैन। प्रायजसो मानिसहरू यस्तो मानिसहरू धेरै छन्। यस्तो मानिसहरूलाई शैतानले मुक्तिको बाटोबाट अर्को बाटोमा डोर्याउँछन्, गलत बाटोमा डोर्याउँछन्। यताको ठिक बाटोमा होइन, अर्को गलत बाटोमा डोर्याउँछन्। मेरो मन परी जिएर, मेरो इच्छा अनुसार जिएर स्वर्गमा गए पनि हुन्छ। येशूज्यूलाई विश्वास गरेर यो पनि नगर्ने, त्यो पनि नगर्ने काम किन गर्नुपर्छ र? येशूज्यूलाई पनि विश्वास गरेर, आफूलाई मन लागेको कामहरू पनि गरेर, साथीहरूसँग मन परी यो संसारमा रमाइलो गर्नुपर्छ। यसरी संसारमा पनि रमाइलो गरेर त्यसपछि मरेर स्वर्गमा पनि गयो भने राम्रो हुन्छ भन्ने मानिसहरू धेरै छन्। त्यसरी सम्भव छैन। एउटा रमाइलो कुरा म तपाईहरूलाई बताउँछु। कुनै घरको छोरी विवाह गर्ने समय भएको थियो। केटाहरू 2 जनाले हेर्न आएको थियो। एउटा केटा राम्रो, सुन्दर र असल थियो, तर गरिब थियो। अनि अर्को केटा चाहिँ धेरै धनी थियो,
तर राम्रो सुन्दर थिएन, स्वभाव पनि राम्रो थिएन, गलत जीवन जिउँथ्यो। यसकारण यो केटीलाई यो दुईजना केटाहरू कुन चाहिँ मनपर्छ आफैले छान भनेको थियो। राम्रो सुन्दर असल केटासँग गयो भने भोक भोकै हुन्छ जस्तो लाग्थ्यो। अर्को केटा चाहिँ धेरै धनी भए तापनि स्वभाव ठिक नभएको, समस्याहरू धेरै भएको थियो, ठिक जीवन जिउँदैन थियो। यो केटीले धेरै विचार गरिरहेको थियो। धनी केटाको घरमा खाना जिउन चाहिँ समस्या हुँदैन, तर बानी व्यवहार राम्रो थिएन, धेरै विचार गरिरहेको थियो। केही समयपछि निर्णय गर्यो भनेर सोधेको थियो, निर्णय भयो भनेर जवाब दिएको थियो। कसरी के निर्णय गर्यो भनेर सोधेको थियो। यो केटीले के भन्यो भने म राम्रो सुन्दर असल गरिब केटासँग सुत्छु अनि खाना चाहिँ धनी केटाको घरमा गएर खान्छु, यसरी जिउँछु भनेको थियो। यो केटीको दिमाग राम्रो थियो। म दुवैजनासँग यसरी जिउँछु भनेको थियो। यसरी सम्भव हुन्छ र? संसारमा आफ्नो मनपरी गरेर, आफ्नो मनपरी जिएर अनि येशूज्यूलाई पनि विश्वास गरेर स्वर्गमा राम्रोसँग जान पायो भने राम्रो हुन्थ्यो। तर प्रियहरू, यो असम्भव कुरा हो। यसरी हुन सक्दैन। आफ्नो मनपरी गर्न पाउँदैन। दुई मध्ये एउटालाई मात्र छान्नु पर्छ। हामीहरू साँघुरो ढोकाबाट प्रवेश भएपछि बाटो कठिन हुन्छ। साँघुरो ढोका कठिन बाटो भनेर किन भनेको हो भने मानिसको आफ्नो धार्मिकताबाट स्वर्गमा प्रवेश गर्न पाउँदैन, पाप बोकेर स्वर्गमा प्रवेश गर्न पाउँदैन। येशू ख्रीष्टको अनमोल र पवित्र रगतमा भरोसा गरेर मात्रै प्रवेश गर्न पाउँछ। यसकारण यो कुरा साँघुरो ढोका कठिन बाटो भएको हो। बाइबलको वचनको आधारमा एउटा फिल्म बनाएको थियो। पछाडिपट्टि पापको भारी बोकेको र हातमा एउटा किताब बोकेको यो किताब बाइबल भएको फिल्म बनाएको थियो। आफू बस्ने सहर अब चाँडै नै नष्ट हुन्छ भनेर थाहा पाएको थियो, यसकारण रोइरहेको थियो। कुनै एकजना मानिस आएर तपाईँ किन रोइरहेका छौ भनेर सोधेको थियो। यसकारण यो मानिसले यसरी भन्यो, मैले यो किताब पढेर थाहा पायो म बस्ने सहर अब चाँडै नष्ट हुन्छ, तर म कहाँ भाग्नुपर्छ मलाई थाहा छैन, मलाई धेरै चिन्ता भएको छ भनेको थियो। यसकारण ए हो र, ऊ त्यहाँ हेर, ज्योति भएको ठाउँमा, उज्यालो भएको ठाउँमा तपाईँ त्यहाँ जानुहोस् भनेर देखाइदिनु भएको थियो। निरन्तर अगाडि जानुहोस् भनेको थियो। यसकारणले यो मानिस निरन्तर अगाडि गइरहेको थियो। जीवन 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 भनेर अनन्तको जीवन भन्दै निरन्तर अगाडि गइरहेको थियो। पत्नीले पछाडिबाट श्रीमान भनेर कराइरहेको थियो। छोराछोरीले पनि बुबा भनेर बोलाइरहेको थियो। साथीहरूले पनि बोलाउँदै थियो। यो मानिस अगाडि कुदेर गइरहेको थियो। यो मानिस त्यो नष्ट हुने सहरमा जाने मन थिएन। त्यसपछि साँघुरो ढोकाको अगाडि आइपुगेको थियो। यो साँघुरो ढोकाभित्र प्रवेश भएपछि तुरुन्तै पापको भारी झरेर घुम्दै घुम्दै चिहानभित्र झरेको थियो। त्यसपछि स्वर्गदूतहरू आएर फोहोर लुगा फुकालिदिएर नयाँ सफा राम्रो लुगा लगाइदिएको थियो। साँघुरो ढोका उद्धार हो, मुक्ति हो, बचाएको हो, पापको भारीबाट छुटकारा पाएको हो। त्यसपछि धार्मिकताको वस्त्र उद्धारको पोषक लगाइदिएको थियो। यसैको पुस्तक 61 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने धार्मिकताको वस्त्र उद्धारको पोषक भन्नुभएको छ। त्यसपछि नयाँ सहर ज्योति भएको उज्यालो ठाउँमा अगाडि गइरहेको थियो। त्यो बाटो अति नै कठिन थियो, साँघुरो थियो, विभिन्न प्रकारको समस्या, गाह्रो अप्ठ्यारोहरू धेरै भएको थियो। इङ्ल्यान्डको जोन बनियन भन्ने मानिसले द पिलग्रिम्स प्रोग्रेस भन्ने किताबमा लेखेको यो कुरालाई यसरी फिल्म पनि बनाएर देखाएको छ। मानिसहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि स्वर्गमा पुग्ने दिनसम्मको जीवन यात्राको विषयको कुराहरू भनेको छ। हामीहरूको यात्रामा खतराहरू धेरै छन्। दुःख, कष्ट, सतावट, परीक्षाहरू धेरै छन्। तर यो बाटो स्वर्गमा पुग्ने बाटो हो। हामीहरूले यो बाटोबाट जानै पर्छ। जोन बनियन भन्ने मानिस नयाँ गरेर फेरि जन्मेको मानिस थियो। सुसमाचार प्रचार गरेको कारण जेलमा थुनेर राखेको समयमा यो पुस्तक लेखेको थियो। स्वर्ग पुग्ने बाटोको विषयमा बुझ्ने गरी लेखिदिनु भएको छ। साँघुरो ढोकाबाट प्रवेश गरेर कठिन बाटोबाट गएर
अनन्त जीवनमा पुगेर महिमा पाएको कुराहरू गर्नुभएको छ। विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट पस्नेहरू धेरै हुन्छन् भनेको छ। विनाशमा पुर्याउने ढोका र बाटो छ। यिर्मयाहको पुस्तक 21 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने, हेर म तिमीहरूको अगाडि जीवनको बाटो र जीवनको बाटो राख्दैछु भन्नुभएको छ। जीवनको बाटो र मृत्युको बाटो राखिदिनु भएको छ। मानिसहरू सबैजनाको लागि बाटोहरू दुईटा छन्। मानिसहरू सबैजनाले आफ्नो बाटो आफैले छान्नुपर्छ। आफूले छानेको बाटोबाट आफ्नो अनन्तको गन्तव्यमा पुग्छन्। विनाशमा पुर्याउने ढोका र बाटो फराकिलो र सजिलो हुन्छ। त्यो ढोकाबाट र त्यो बाटोबाट जाने मानिसहरू धेरै छन्। त्यो ढोका र बाटो फराकिलो र सजिलो भएको कारण मानिसहरू धेरैजना मिलेर रमाएर गइरहेको छ। हामीहरूले बुझ्नै पर्ने कुरा के हो भने, येशूज्यूलाई विश्वास गर्ने मानिसहरू दुई प्रकारको छ भनेर विचार गर्नुपर्छ। यो वचनले विश्वासीहरू र अविश्वासीहरूको कुरा गरेको होइन। अविश्वासीहरूको कुरा यसरी गर्नुपर्ने खाँचो छैन, किनभने उनीहरू सिधै विनाशमा गइरहेको मानिसहरू हो। यो संसारमा विश्वासीहरू मुख्य गरी दुई प्रकारको मानिसहरू छन्। झुण्डहरू धेरै छन्, धेरै प्रकारको विश्वासी भन्ने मानिसहरू छन्। सबैजनाले आफ्नो विश्वास साँचो हो भनिरहेको छ। जसले जे भने पनि बाटो दुईवटा मात्र छन्, ढोका पनि फराकिलो साँघुरो दुईवटा मात्र छन्। परमेश्वरज्यूको दृष्टिमा सारा संसारमा दुई प्रकारको मानिसहरू छन्। विनाशमा पुर्याउने ढोकालाई मानिसहरूले विनाशमा पुर्याउने ढोका भनेर विचार गरेको छैन। परमेश्वरज्यूको दृष्टिमा यो संसारमा दुई प्रकारको मानिसहरू छन्। विनाशको बाटोमा गइरहेर पनि यो विनाशको बाटो हो भनेर मानिसहरूले बुझ्न सक्दैन। हितोपदेशको पुस्तक 14 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने, कुनै बाटो मानिसको नजरमा ठिक देखे तापनि तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भन्नुभएको छ। मानिसको नजरमा भन्नुभएको छ। मानिसहरू धेरैजनाले ठिक बाटो जस्तो देख्छन्। यसरी गयो भने स्वर्गमा पुग्छ जस्तो लाग्छ। धेरै अचम्मको कुराहरू छन्। मण्डलीमा भनेर धेरै जान्छन्, प्रार्थना धेरै गर्छन्, भजन धेरै गाउँछन्, सबैले स्याबास दिन्छन्, संसारमा रमाइलो गरेर खुसी आनन्दसँग जिरहेको छ। संसारिक मानिसहरूसँग रमाइलो गरेर हिँडिरहेको छ। मण्डलीमा भनेर पनि धेरै जान्छन्। यसरी संसारिक कुराहरूमा रमाउने मानिसहरू धेरै छन्। यो कुरा येशू प्रभुजीले भन्नुभएको छ। यस्तो मानिसहरू धेरै छन्, तर यस्तो बाटोमा हिँड्नेहरू अन्त्यमा विनाशमा पुग्छन् भन्नुभएको छ। आज भोलि पनि यस्तो बाटोमा हिँड्ने मानिसहरू अति नै धेरै छन्। हामीहरूले येशूज्यूलाई विश्वास गरेको छ। हामीहरूले आफैले आफूलाई जाँच्नुपर्छ। मेरो विश्वास साँघुरो ढोकाबाट प्रवेश गरेर कठिन बाटोमा हिँडिरहेको छ अथवा मानिसहरू धेरै गइरहेको फराकिलो ढोकाबाट प्रवेश गरेर सजिलो बाटोमा गइरहेको छ, यो कुरालाई बुझ्नै पर्छ। गलत ढोका र बाटोमा गएर पनि मैले ठिक गरेको छु भनेर भ्रममा पर्नु हुँदैन। भ्रममा परेर विनाशमा गइरहेको मानिसहरू धेरै छन्। कुनै बाटो मेरो नजरमा ठिक देखे तापनि तर अन्तमा त्यसले विनाशमा पुर्याउँछ भन्नुभएको छन्। 2 कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने, तिमीसँग विश्वास छ कि छैन भनेर आफैले आफूलाई जाँचेर निश्चित गर। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमी भित्र हुनुहुन्छ भनेर तिमीले थाहा पाउँछौ भन्नुभएको छ। विश्वासलाई जाँचेर हेर भन्नुभएको छ। बाइबलमा हेर्नुभयो भने मरेको विश्वास छ, नष्ट भएको विश्वास छ, व्यर्थको विश्वास छ, त्यागिएको विश्वास छ। विभिन्न प्रकारको गलत विश्वासहरू धेरै छन्। आज भोलि पनि विभिन्न प्रकारको गलत विश्वास भएको मानिसहरू धेरै छन्। मरेको विश्वास छ। आत्मा नभएको शरीर मरेको जस्तै
काम नगर्ने विश्वास मरेको विश्वास हो भन्नुभएको छ। त्यागिएको विश्वास, नष्ट भएको विश्वास, व्यर्थको विश्वास, यस्तो विश्वासहरूले स्वर्गमा जान सक्दैन। यस्तो विश्वास भएको मानिसहरू अति नै धेरै छन्। अचम्मको कुराहरू यो संसारमा धेरै छन्। मानिसले बनाएको संसारिक शारीरिक धर्म कर्महरूको झुन्डहरू धेरै छन्। नयाँ गरेर फेरि नजन्मेको क्रिस्चियन धर्म मान्ने मानिसहरूको झुन्डहरू पनि धेरै छन्। विभिन्न प्रकारको मठ मन्दिर मूर्ति बनाएर पूजेको मानिसहरू र नयाँ गरेर फेरि नजन्मेको मानिसहरूले मण्डली भवनमा गएर आशिष मागेको, प्रार्थना गरेको, यस्तो सबै कुरा गर्ने मानिसहरू एउटै उस्तै मानिसहरू हो। उनीहरूले आफूले गरेको कामहरू ठिक हो भनेर विचार गरेको छ। परमेश्वरजीले स्वीकार गर्नुभएको विश्वास हो कि होइन जाँच्नुपर्छ। मैले तिमीलाई कहिले चिनेको छैन भनेर प्रभुजीले भन्नुभयो भने अति नै ठुलो समस्या हुन्छ। बाइबलमा भएको वचनले आफ्नो विश्वासलाई जाँच्नुपर्छ। मानिसले बाइबलको वचनलाई विश्वास गर्नुपर्छ। विश्वासको अक्षरलाई ईश्वर, मानिस, वचनलाई सङ्केत गरेर चाइनाको अक्षरमा महत्त्वपूर्ण कुराहरू बुझ्ने गरी लेखेको छ। मानिसले वचन स्वीकार गर्नुपर्छ। विश्वास सुनाइबाट आउँछ, जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ भन्नुभएको छ। बाइबलको वचन नभएको भए अदृश्य परमेश्वरज्यूलाई मानिसले विश्वास गर्न सक्ने थिएन। परमेश्वरज्यूलाई नदेखे तापनि परमेश्वरज्यूको वचनलाई सुन्न सक्छौँ। वचन सुनेर परमेश्वरज्यूलाई चिन्न सक्छौँ। वचनद्वारा म कस्तो मानिस हो भनेर ठिकसँग चिन्न सक्छौँ। बाइबलको माध्यमबाट येशूज्यूलाई ठिकसँग चिन्न सक्छौँ। येशूज्यूको उपकारलाई बुझ्न सक्छौँ। वचनको माध्यमद्वारा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्छौँ। यसकारण वचनद्वारा आफ्नो विश्वासलाई एक एक गरेर जाँच्यो भने सबैभन्दा राम्रो हुन्छ। वचन अनुसारको ठिक विश्वास हुनको लागि जाँचिरहनुपर्छ। आफैले आफूलाई वचनद्वारा जाँच र निश्चित गर भन्नुभएको छ। मर्कुसको सुसमाचार 7 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने, ए कपटीहरू हो, तिमीहरूले मलाई ओठले मात्र आदर गर्छौ तर हृदय चाहिँ मदेखि टाढा छ भनेर इस्राएलीहरूलाई भन्नुभएको छ। मुखले चाहिँ परमेश्वरजीको नजिक भएको जस्तो कुरा गरेको थियो तर उनीहरूको हृदय चाहिँ धेरै टाढा गइसकेको थियो। मुखले मात्र राम्रो कुरा गर्ने मानिसहरू धेरै छन्। मुखले मात्र राम्रो कुरा गर्न सबै मानिसले गर्न सक्छन्। मुखले मात्र प्रभु भन्ने मानिसहरू धेरै छन्। प्रभुज्यूलाई मैले जति अर्को कसैले पनि प्रेम गरेको छैन भनेर धेरै राम्रो राम्रो कुरा गर्ने मानिसहरू पनि धेरै छन्। अति नै सुन्दर राम्रो चिप्लो कुराहरू गर्ने मानिसहरू धेरै छन्। लुकाको सुसमाचार 6 अध्यायको 46 पदको वचनमा हेर्नुभयो भने, मैले भनेको कामहरू गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ भन्नुभएको छ। मुखले चाहिँ प्रभु प्रभु भन्छन् तर प्रभुज्यूले भन्नुभएको काम नगर्ने मानिसहरू धेरै छन्। झुटा नक्कलीहरू धेरै छन्। रोमीको पुस्तक 8 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने, कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको हुँदै होइन भन्नुभएको छ। मण्डलीमा जान्छु भनेर धेरै राम्रोसँग जान्छन् तर ऊ भित्र ख्रीष्टको आत्मा छैन। नयाँ गरेर फेरि नजन्मेको कारण उसँग ख्रीष्टको आत्मा नभएको हो। परमेश्वरजीको उपकारलाई बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा पवित्र आत्मा जो हृदयमा आउनु भएर बास गर्नुभएको छ। परमेश्वरजीको उपकारलाई पवित्र आत्माज्यूले नै बुझ्न दिनुभएको हो। येशूज्यूको रगतले पापहरूलाई धोइदिनु भएर म भित्र आउनु भएर पवित्र आत्माज्यू बास गरिरहनु भएको छ। वचनको माध्यमद्वारा परमेश्वरज्यूको अनुग्रहलाई, उपकारलाई सत्यतामा बुझेर विश्वास गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। येशू प्रभुज्यूको अनमोल पवित्र रगतले मेरो पापको ज्याला तिरिदिनु भएको छ। यसरी मलाई नरकबाट बचाइदिनु भएको छ। यसरी मलाई नयाँ गरेर फेरि जन्म दिनुभएको छ। अब प्रभुजी न म भित्र बास गर्नुभएको कुरा बुझेको छ। त्यो दिन तिमीहरू ममा र म तिमीहरूमा भएको कुरा तिमीहरूले बुझ्नेछौ भन्नुभएको छ। अब म भित्र पवित्र आत्माज्यू हुनुभएको कुरा बुझ्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसभित्र ख्रीष्ट आएर बास गर्नुभएको छ। ख्रीष्ट टाढा होइन, म भित्र हुनुहुन्छ। 1 कोरिन्थी 6 अध्यायको 17 पदको वचनमा, जो प्रभुज्यूसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ भन्नुभएको छ। मेरो आत्मा र प्रभुज्यूको आत्मा अलग हुन सक्दैन। म होइन, म भित्र ख्रीष्ट जिउनु भएको छ। यो कुरा भन्नुभएको छ। यो कुरा सत्य तथ्य अकाट्य कुरा हो।
यो कुरा सबैजनाले हरेक समय बुझ्नै पर्छ। मैले सबै पापहरू क्षमा भइसकेको कुरालाई बुझेको थियो। मेरो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको थियो। अर्को कुराहरू त्यो समयमा मैले बुझेको थिएन। सबै पापहरू अनन्तसम्मको लागि क्षमा गरिदिइसक्नु भएको कारण अब नरकमा जानु पर्दैन, स्वर्गमा जान पाउँछ भनेर निश्चित भएको थियो। त्यसपछि निरन्तर वचन अध्ययन गर्दै गएपछि झन झन आत्माको अनन्तको उद्धार मुक्तिको विषयमा, नयाँ गरेर फेरि जन्मने विषयमा, प्रभुज्यू म भित्र बास गर्नुभएको विषयमा बुझेको छु। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको मानिसभित्र प्रभुज्यू बास गर्नुभएको छ। यो कुरालाई हरेक समय सबैजनाले याद गर्नुपर्छ। 1 यूहन्नाको पुस्तक 2 अध्यायको 6 पदको वचनमा हेर्नु भयो भने उहाँमा रहन्छु भन्ने मानिस आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभएको छ। प्रभुज्यू मेरो मालिक हो, प्रभुज्यू मेरो राजा हो, प्रभुज्यू मेरो सबै चालचलनको मालिक हो। अब म आफ्नै मन परी जिउन पाउँदैन। बाँचे पनि मरे पनि प्रभुज्यूकै हो। अब प्रभुज्यूको लागि बाँच्नुपर्छ, प्रभुज्यूको लागि मर्नुपर्छ। बाँचे पनि मर्नु परे तापनि प्रभुज्यूको इच्छा अनुसार गर्नुपर्छ। प्रभुज्यूको इच्छा पूरा गर्न बाँच्नुपर्छ, प्रभुज्यूको इच्छा पूरा गर्न मर्नुपर्छ। प्रभुज्यूको इच्छा पूरा गर्नको लागि सबै कामहरू गर्नुपर्छ। प्रभुज्यूको इच्छा विपरीतको कामहरू गर्न मन लागे तापनि गर्नु हुँदैन। मेरो आत्मा र शरीर सबै कुराहरू प्रभुज्यूको हो। अब हामीहरूलाई आफ्नै निम्ति बाँच्न र मर्न अधिकार छैन। बाँच्नु परे तापनि मर्नु परे तापनि प्रभुज्यूको इच्छा अनुसार गर्नुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 20 पदको वचनमा पौल प्रेरित म हरेक समय मेरो शरीरमा क्रिस सम्मानित भएको चाहन्छु भन्नुभएको छ। म सम्मानित हुन होइन, मेरो महिमाको लागि होइन, तर मेरो शरीरद्वारा प्रभुज्यूको सम्मानित हुन, प्रभुज्यूको महिमा हुन चाहन्छु भन्नुभएको छ। यसकारणले प्रभुज्यूको लागि जिउनु भएर प्रभुज्यूको लागि मर्नु भएको थियो। यस्तो मानिस साँचो क्रिस्चियन हो, नक्कली क्रिस्चियन होइन। साँचो क्रिस्चियनहरू थोरैजना मात्र छन्। हामीहरूले बाइबलको वचन ठिकसँग अध्ययन गर्नुपर्छ। जीवनमा पुर्याउने ढोका साँघुरो छ, बाटो कठिन छ। यो भेटाउने मानिसहरू थोरै नै हुन्छन् भन्नुभएको छ। सबै मानिसहरूले साँघुरो ढोकाबाट प्रवेश गर्नुपर्छ, कठिन बाटोबाट हिँड्नुपर्छ, दुःख कष्ट हुने बाटोबाट जानुपर्छ, प्रभुजीले हिँड्नु भएको बाटोमा हिँड्नुपर्छ। हामीहरू साँघुरो ढोकाबाट प्रवेश भएको मानिसहरू हो। अब हामीहरूले कठिन बाटोबाट अन्तिम समय हिँड्नुपर्छ। प्रेरितहरूले, अग्रसन्तहरूले यो बाटोबाट जानु भएको छ। अब हामीहरूले पनि यो बाटोबाट जानुपर्छ। पवित्र आत्माज्यू पनि सँगै रहनुहुन्छ। यो बाटोको अन्तमा प्रभुज्यूले प्रतीक्षा गरिरहनु भएको छ। हितोपदेश 15 अध्यायको 24 पदको वचनमा जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातलतिर जानदेखि जोगाउँछ भन्नुभएको छ। बुद्धिमान मानिसहरू माथिको जीवनको बाटोमा हिँड्छन्, तल पातलमा पुग्ने बाटोमा जाँदैन। सबैजना बुद्धिमान भएर जिउनु पर्छ। सबैजनाले महत्त्वपूर्ण वचनलाई ध्यान दिनुपर्छ। येशूज्यूलाई विश्वास गरेको कुरा मानिसहरूले बनाएको कुरा, संसारिक धर्म कर्मको कुरा होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि कठिन बाटोमा साँघुरो बाटोबाट यात्रा सुरु हुन्छ। प्रभुज्यूसँगै एक पाइला अगाडि बढ्नुपर्छ। प्रभुज्यू हिँड्नु भएको बाटोमा अब हामीहरू पनि जानुपर्छ। एक पत्रुसको पुस्तक 2 अध्यायको 21 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 21 पदको वचन सँगै पढ्नेछौँ। एक पत्रुस 2 को 21 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। यसैको निम्ति बोलाउनु भएको छ भन्नुभएको छन्। हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको कारणहरू धेरै छन्।
बोलाउनु भएको छ भनेको कुरा आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ भनेको कुरा हो। परमेश्वरज्यूलाई खोज्ने मानिसहरू एकजना पनि नभएको कारण अब्राहमलाई बोलाउनु भएको थियो। हामीहरूलाई यो संसारबाट बोलाउनु भएर अनन्तको उद्धार मुक्ति दिनुभएको छ। यसैको निम्ति तिमीहरूलाई पनि बोलाउनु भएको छ। क्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो र तिमीहरूको निम्ति एउटा उदाहरण छोडी जानुभयो भन्नुभएको छ। यसु क्रिस्टले हामीहरूको लागि कष्ट भोग्नु भएको छ। यसु क्रिस्टले हाम्रो लागि कष्ट भोगेर मरिदिनु भएको छ। पाप एउटा पनि नभएको यसुज्यूले क्रुसमा नग्नता र लाज र कष्ट भोगिदिनु भएको छ। मृत्युको शक्तिलाई नष्ट गरिदिनु भएर जीवित भएर बौरी उठ्नु भएको छ। यसुज्यूले गहुँको दाना माटोभित्र मरिदिनु भएको जस्तै काम गरिदिनु भएर हामीहरूलाई नयाँ जन्म दिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। यसुज्यूले हामीहरूको लागि सबै कष्ट भोगिदिनु भएको छ। यसुज्यूले हामीहरूको लागि एउटा उदाहरण छोडिदिनु भएको छ। यसु प्रभुज्यूले हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएर उहाँले हामीहरूलाई उदाहरण पनि छोडिराख्नु भएको छ। कष्ट भोग्नको लागि साँचो क्रिस्चियनहरूलाई उदाहरण छोडेर राख्नु भएको छ। यसु प्रभुज्यू जानुभएको बाटो दुःख कष्टको बाटो हो, सतावटको बाटो हो, कठिन बाटो, साँगुरो बाटो हो, मृत्युसम्म आज्ञाकारी भएको क्रुसको बाटो हो। यसुज्यू बौरी उठ्नु भएपछि स्वर्गको महिमामा जानुभएको छ। यसुज्यूले कष्ट भोगिदिनु भएर महिमामा प्रवेश गर्नुभएको छ। उहाँको पाइलामा हिँड्नको लागि हामीलाई एउटा उदाहरण छोडिराख्नु भएको छ। कष्टको बाटोमा हामीहरूले पछ्याएर जानुपर्छ। कष्टको पाइलाहरूमा हामीहरू हिँड्नुपर्छ। रोमीको पुस्तक 8 अध्यायको 17 पदको वचनमा हेर्नुभयो भने ख्रीष्टसँगै महिमा पाउनका लागि हामीहरूले ख्रीष्टसँगै दुःख पनि भोग्नुपर्छ भन्नुभएको छ। स्वर्गमा हामीहरू गएपछि स्वर्गदूतहरूभन्दा उच्च महिमा पाउँछ। स्वर्गदूतहरू परमेश्वरज्यूको पुत्र होइन। स्वर्गदूतहरू दुलाइ हुँदैन। हामीहरू परमेश्वरज्यूको पुत्र हो। यसु ख्रीष्टको दुलाइ हो। ख्रीष्टसँगै महिमा पाउँछौँ। ख्रीष्टसँगै महिमा पाउनका लागि ख्रीष्टसँग दुःख पनि भोग्नुपर्छ। यो कुरालाई सबैजनाले सधैँ याद गरिरहनुपर्छ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्यको छैन भन्नुभएको छ। हामीहरूको लागि अनन्तको महिमा छ। वर्तमानको कष्टहरू केही क्षणको लागि मात्र हो। प्रभुज्यूले जति कष्ट हामीहरूले पाउँदैन। मृत्युको लागि डराउनु पर्ने खाँचो छैन। प्रभुज्यूको लागि कष्ट भोग्न धेरै रमाइलो हुन्छ। गरिब भए तापनि खुसी हुन्छ। गाली खानु परे तापनि खुसी हुन्छ। मर्नु परे तापनि खुसी हुन्छ। प्रभुज्यूको लागि जिएर प्रभुज्यूको लागि मर्न पायो भने सबैभन्दा महान महिमा, उत्तम महिमा पाउँछ। सबैभन्दा राम्रो हुन्छ। निराश हुनु पर्दैन। म क्रिस्चियन भएको कारण धेरै दुःख पायो, कष्ट पायो भनेर गनगन गर्ने, विरोध गर्ने, गलत विचार गर्ने मानिसहरू धेरै छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर दुःख कष्टको बाटोमा प्रभुज्यूलाई पछ्याएर अनन्तको महिमा पाउने महान कुरालाई बुझेर हरेक समय धन्यवादी हुनुपर्छ। यसु प्रभुज्यूको लागि दुःख भोग्न हामी योग्यको ठान्नुभयो भनेर चेलाहरू धेरै खुसी हुनुभएको थियो। प्रभुज्यूको लागि गाली खानु भएको थियो। प्रभुज्यूको लागि पिटाइ खाएको थियो। प्रभुज्यूको लागि मरिदिनु भएको थियो। यस्तो मानिसहरूको लागि अनन्तको महान महिमा तयार गरिदिनु भएको छ। यस्तो महान कुराहरूलाई इन्कार गर्नु हुँदैन। यस्तो कुरा सबैभन्दा राम्रो उत्तम कुरा हो। कुनै मानिसलाई पक्रेर बाँधेर राखेको थियो। छाला निकालिदिएको थियो। अझै पनि विश्वास गर्छौ भनेर तिनीहरूले सोधेको थियो। तिमीहरूले मेरो पापको छाला उतारिदियौ, तर मेरो परमेश्वरज्यूले मलाई महिमाको लुगा लगाइदिनुहुन्छ भनेको थियो। अझ उत्तम जीवन प्राप्त गर्नको लागि ढुङ्गाले हानेको कुरासँग, करौतीले चिरिएको कुरासँग अलिकति पनि डराउनु भएको थिएन। साहसी भएर, निडर भएर प्रभुज्यूको लागि अग्रजहरूले मरिदिनु भएको छ। 1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनलाई सँगै पढ्नेछौँ।
एक पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नै अनन्तको महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही भेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर पार्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। प्रभुज्यूले हामीहरूलाई उहाँको अनन्तको महिमाको लागि बोलाउनु भएको छ। हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको कारण अनन्तको महिमा दिनको लागि हो। हामीहरूले पाउने कष्ट केही बेरको लागि मात्र हो भन्नुभएको छ। त्यसपछि नयाँ पार्नुहुन्छ, स्थिर पार्नुहुन्छ, शक्तिशाली पार्नुहुन्छ भन्नुभएको छन्। कष्ट पायो भने फाइदा हुन्छ। कष्ट एक क्षणको लागि मात्र हो। कष्टले हामीहरूलाई झन झन सिद्ध बनाउँछन्, बलियो बनाउँछन्, शक्तिशाली बनाउँछन्। अलिकति कष्ट भयो भने छटपटिने मानिसहरू पनि छन्। प्रभुज्यू पनि सँगै हुनुभएको कारण आतिनु पर्दैन। प्रभुज्यूले नै ठुलो कष्ट भोगिदिनु भएको छ। अग्र सन्ताहरूले धेरै कष्ट भोगिदिनु भएको छ। लजाउनु हुँदैन, सतावटमा डराउनु हुँदैन, दुःख भोग्न डराउनु हुँदैन, मर्न डराउनु हुँदैन। डराउनु पर्ने कारण एउटा पनि छैन। अनन्त जीवन दिनुभएको छ, पुनरुत्थानको शक्ति दिनुभएको छ, महिमा दिनुभएको छ। प्रभुज्यू नै सँगै रहिदिनु भएको छ। प्रभुज्यूले सधैँ म तिमीहरू सँगै हुनेछु भन्नुभएको छ। पौल प्रेरितलाई पक्रेर नाङ्गो बनाएर पिटेर साङ्लाले बाँधेर जेलभित्र थुनेर राखेको थियो। राति प्रभुज्यू त्यहाँ सँगै रहनु भएको थियो। पावल नडराऊ, साहसी हौ, तिमी मर्ने छैनौ भन्नुभएको थियो। यो वचन पढेपछि मलाई अचम्म लाग्छ। धेरै पिटेर जेलभित्र थुनेर राखेको थियो, सबै शरीर दुखी रहेको थियो। त्यति बेला प्रभुज्यू प्रकट हुनु भएर पावल नडराऊ, साहसी बन, तिमी मर्दैनौ, तिमीले रोममा गएर प्रचार गर्नुपर्छ, रोममा गएर प्रचार गरेर त्यहाँ मरिदिनुपर्छ भन्नुभएको थियो। हामीहरूको विचारमा नमिल्को जस्तो लाग्छ। पिटाइ नखाने गरी, जेलमा जानु नपर्ने गरी सहायता गरिदिए हुन्थ्यो जस्तो लाग्छ। प्रभुजीले त्यसरी गरिदिनु भएको थिएन। पिटाइ खान, जेलभित्र बस्न, दुःख भोग्न लगाउनु भएको छ। त्यस्तो दुःख कष्टमा प्रभुज्यू पनि सँगै रहिदिनु भएको छ। त्यस्तो कष्टलाई जित्नको लागि शक्ति दिनुभएको छ। दुःख कष्ट सतावटसँग हार्न दिनुभएको छैन। योसेफ अन्यमा परेर झ्यालखानामा भएको समयमा परमेश्वरज्यू पनि योसेफसँग रहनु भएर टिठाउनु भएको थियो। दुःख कष्टको समयमा प्रभुज्यूसँग मात्र भरोसा गरेको विश्वास सबैभन्दा उत्तम हो। प्रभुज्यू खुसी हुने विश्वास यस्तो हुन्छ। सबै कुराहरू सुख सुविधा भएको समयमा संसारको मानिसहरू रमाउँछन्। हामीहरू सतावटमा परेको समयमा रमाउन सक्छौँ, सङ्कष्टमा सहन सक्छौँ। हामीहरू संसारमा आशा राखेर जिउन सक्दैन। लुकाको सुसमाचार 13 अध्यायको 23 र 24 पदको वचन सँगै पढ्नेछौँ। लुका 13 को 23 र 24 पदको वचन सँगै पढ्नेछौँ। लुका 13 को 23 र 24 पद सँगै पढ्नेछौँ। लुका 13 को 23 र 24 सँगै पढ्नेछौँ। सँगै पढौँ। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। कुनै मानिसले प्रभुज्यू उद्धार पाउनेहरू थोरै छन् भनेर प्रभुज्यूलाई सोधेको थियो। हामीहरूले पनि उद्धार पाएको मानिसहरू कति छन् भनेर विचार गर्नुपर्छ। प्रभुजीले उद्धार पाएकोहरू थोरै मात्र छन् भन्नुभएको छ। उद्धार पाउनेहरू थोरै छन् भनेर सोधेको समयमा साँघुरो ढोकाबाट पस्न प्रयत्न गर भनेर प्रभुजीले जवाब दिनुभएको छ। यसो प्रभुजीले अगाडि नै जीवनमा पुर्याउने ढोका साँघुरो छ, बाटो कठिन छ, यसलाई भेटाउनेहरू थोरै नै छन् भन्नुभएको थियो। यो वचनमा साँघुरो ढोकाबाट पस्न प्रयत्न गर, म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन् भन्नुभएको छ। धेरैजना पस्न खोज्नेछन् भनेको कुरा के हो भने स्वर्गमा जान मन लागेर विश्वास गर्ने मानिसहरू धेरै छन्, तर जान सक्ने मानिसहरू भन्दा जान नसक्ने मानिसहरू धेरै छन् भन्नुभएको वचन हो।
स्वर्गमा जान नसक्ने मानिसहरू अति नै धेरै छन्। आजभोलि पनि यसु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू अति नै धेरै छन्। आजभोलि क्रिस्चियन धर्मको समय भन्न पनि सक्छौँ। क्रिस्चियन धर्मको झुन्डाहरू धेरै छन्, पास्टरहरू पनि धेरै छन्, विश्वासीहरू पनि धेरै छन्, मण्डली भवनहरू पनि धेरै जनसङ्ख्या बस्न सक्ने ठुलो ठुलो भवनहरू धेरै छन्, जोसिलो मानिसहरू धेरै छन्। आराधनाको तरिकाहरू पनि धेरै प्रकारको विकास गरेको छ। हेर्न धेरै राम्रो देखिन्छ, अचम्मको देखिन्छ। मानिसहरू धेरैजना स्वर्ग जान्छ जस्तो लाग्छ। स्वर्ग जान खोज्ने मानिसहरू धेरै छन्। यसु प्रभुज्यूले जान नसक्ने मानिस पनि हुन सक्छन् भन्नुभएको छैन। धेरैजना पस्न खोज्ने छन् तर सक्ने छैनन्। प्रवेश गर्न सक्नेहरू थोरै मात्र छन् भन्नुभएको छ। अति नै थोरै मानिस मात्रै स्वर्ग जाने मानिसहरू छन्। आजभोलि वचन अनुसार मैले बुझेको कुरा भन्नु पर्यो भने डरलाग्दो गरी अति नै थोरैजना मात्र छन्। अति नै थोरै मानिस मात्रै स्वर्ग जान सक्ने मानिसहरू छन्। 1 कोरिन्थीको पुस्तक 10 अध्यायमा हेर्नुभयो भने इस्राएलीहरूलाई मिस्र देशबाट निकाल्नु भएको कुरा भन्नुभएको छ। इस्राएलीहरूले आफ्नो जनगणना गर्दाखेरि सेनामा भर्ना हुन सक्ने 20 वर्ष उभका जवानहरूलाई मात्र जनगणना गर्छन्। त्यो समय करिब 6 लाख जना यस्तो जवान मानिसहरू थियो। त्यहाँ वृद्धहरू पनि थियो, स्त्रीहरू र बालकहरू पनि जम्मा गर्यो भने धेरैजना थियो। करिब 6 लाख जना यस्तो जवान मानिसहरू भए तापनि तर अन्तमा कनान देशमा यहोशू र कालेब 2 जना मात्र प्रवेश गर्न पाएको थियो। तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वरज्यू प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए भन्नुभएको छ। धेरै जनासँग परमेश्वरज्यू प्रसन्न हुनुभएको थिएन। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा यो कुरा भन्नुभएको छ। यो संसारमा धेरै जनसङ्ख्याबाट बहुमतबाट विजय हुन्छ। त्यो बाटो नभए तापनि धेरै मानिसहरू त्यहाँबाट गयो भने त्यो बाटो हुन्छ। यो संसारमा थोरै जनसङ्ख्या अल्प जनसङ्ख्या भनेर स्वीकार गर्दैन। जनसङ्ख्या जति नै थोरै भए तापनि गलत कुरालाई परमेश्वरजीले कहिले पनि स्वीकार गर्नुहुन्न। जनसङ्ख्या जति धेरै भए तापनि नक्कली नै हुन्छ। एकजना भए तापनि सत्य नै हुन्छ। सदोम र गमोर सहरमा धर्मी मानिस नभएको कारण नष्ट गर्नुभएको थियो। यिर्मयाको पुस्तक 5 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने यरुशलेममा परमेश्वरज्यूलाई खोज्ने मानिस एकजना पनि थिएन। यरुशलेममा सोलोमनले बनाएको मन्दिर थियो, पूजाहारी थियो, व्यवस्थाको पण्डितहरू थियो, धर्म गुरुहरू थियो, परमेश्वरज्यू प्रति जोसिलो मानिसहरू अति नै धेरै थियो। विश्राम दिन पालना गरेको थियो तर परमेश्वरज्यूलाई खोज्ने मानिस एकजना पनि थिएन। यसकारण यरुशलेम नष्ट भएको थियो। यसकारणले बेबिलोनीहरूले कैदी बनाएर लगेको थियो। इस्राएलीहरूलाई 600 वर्षसम्म बेबिलोन, पर्सिया, रोम राज्यले अधिकार गरेको थियो। यरुशलेममा परमेश्वरज्यूलाई खोज्ने एकजना मानिस नभएको कारणले यस्तो भएको थियो। यिर्मयाको पुस्तक 5 अध्यायको 30 र 31 पदको वचनमा हेर्नुभयो भने यरुशलेममा भएको सबै मानिसहरूले डरलाग्दो र विभत्स काम गरेको थियो। अगमवक्ताहरूले झुटो अगमबानी भनेको थियो। पुजारीहरूले आफ्नै अधिकारले शासन गरेको थियो। प्रजाहरू सबैजना यस्तै कुराहरूमा खुसी भएको थियो। यसकारणले उनीहरू नष्ट भएको थियो। बाइबलमा अचम्मको वचनहरू धेरै छन्। मानिसहरूले जनसङ्ख्या धेरै र थोरै हेरेर फैसला गर्छन्। यशायाको पुस्तक 9 अध्यायको 16 पदको वचन सँगै पढ्नेछौँ। यशायाको पुस्तक 9 अध्यायको 16 पदको वचनलाई सँगै पढ्नेछौँ। यशायाको पुस्तक 9 अध्यायको 16 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यस प्रजालाई अगुवाई गर्नेहरूले तिनीहरूलाई भ्रममा पार्छन्। तिनीहरूबाट डोराएकाहरू चाहिँ बरालिएका छन्। प्रजालाई अगुवाई गर्नेहरूले भ्रममा पारेका छन्, बरालेका छन् भन्नुभएको छ। प्रजाहरूलाई डोराउने मानिसहरू शिक्षकहरू हो, धर्म गुरुहरू हो, अगुवाहरू हो।
यस्तो मानिसहरू धेरै छन्। तिनीहरूले प्रजाहरूलाई भ्रममा पारेको छ। अन्धोले अन्धालाई डोर्यायो भने दुवैजना खाल्डोमा जाग्छन् भन्नुभएको छ। अचम्मको अनौठो काम गर्ने मानिसहरू धेरै छन्। मत्तीको सुसमाचार 15 अध्यायको 13 र 14 पदको वचनसँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 15 अध्यायको 13 14 पदको वचन सँगै पढ्नेछौँ। मत्ती 15 को 13 र 14 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्ध अगुवाहरू हुन्। अन्धले अन्धलाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। स्वर्गको पिताज्यूले नरोप्नु भएको हरेक बोटलाई उखेलिनेछ भन्नुभएको छन्। परमेश्वर पिताज्यूले नरोप्नु भएको कुराहरू पनि रोपेको छ। शैतानले रोपेको कुराहरू धेरै छन्। उदाहरणको लागि, मैले भटमास रोपेको थियो, तर त्यहाँ रायोको साग धेरै आयो भने पनि हामीहरूले केही पनि गर्दैनौँ। मानिस खुसी नै हुन्छ। तर परमेश्वरज्यूले यसरी गर्नुहुन्न। परमेश्वरज्यूले नरोप्नु भएको सबै उखेलेर फाल्नुहुन्छन्। धेरै भए तापनि परमेश्वरज्यूले राख्नुहुन्न। परमेश्वरज्यूले रोपिदिनु भएको कुरा के हो भने पुत्रको जीवन रोपिदिनु भएको छ। गहुँको दाना माटोमा परेर मरेको छ। परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र येशूज्यू मरिदिनु भएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 12 र 13 पदको वचनमा हेर्नुभयो भने जसले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, परमेश्वरज्यूद्वारा जन्मिएको हुन्छन् भन्नुभएको छ। कुनै मानिसले आफूले भनेको कुरा पछ्याएर भन्न लगाएर आमेन भनेर प्रभुजीलाई ग्रहण गरेको मानिस भन्छन्। यस्तो मानिसलाई ग्रहण गरेर मुक्ति पाएको मानिस भन्ने गर्छन्। यस्तो मुक्ति सबै झुट्टा नक्कली हो। यस्तो प्रकारले ग्रहण गरेको नक्कली ग्रहण हो। येशूज्यूले पूरा गरिदिनु भएको परमेश्वरज्यूको अनुग्रहलाई वचनद्वारा सुनेर सत्यतामा विश्वास गरेर पवित्र आत्माज्यू म भित्र आउनु भएको हुन्छ। पवित्र आत्माज्यू प्रभुज्यू हो। परमेश्वरज्यूको अनुग्रहलाई बुझेर सत्यतामा विश्वास गरेर आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई लिएको समयमा प्रभुज्यू म भित्र आउनु भएको छ। यो कुरालाई सत्यतामा बुझेर ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई परमेश्वरज्यूको सन्तान हुने अधिकार दिनुभएको छ। मानिसको रगतद्वारा होइन भन्नुभएको छ। कुनै कुनै मानिसले म आमाको गर्भदेखि नै क्रिस्चियन हो भन्छन्। आमाले विश्वास गरेको कारण म पनि विश्वासी हो भन्ने कुरा गर्छन्। आमाको गर्भबाट क्रिस्चियन भन्दैमा, जन्मेपछि पनि जोसिलो क्रिस्चियन हो भन्दैमा परमेश्वरज्यूले ग्रहण गर्नुहुन्न। मानिसको रगतद्वारा होइन भनेर स्पष्टसँग भन्नुभएको छ। बुबा आमा नयाँ गरेर फेरि जन्मेको क्रिस्चियन भए तापनि उनीहरूको छोराछोरीहरू पनि नयाँ गरेर फेरि जन्मेको मानिस हुनै पर्छ। अब्राहमले यसरी भन्नुभएको थियो, परमेश्वरज्यूले मलाई सन्तान दिनुभएको छैन, यसकारण मेरो नोकर मेरो उत्तराधिकारी हो भनेको थियो। बालककालदेखि नै घरमा राखेको एलेजर नामको एकजना नोकर थियो। इमान्दारी नोकर थियो। यसकारण मेरो छोरा छैन, यो नोकर एलेजर नै मेरो उत्तराधिकारी हुन्छ भनेको थियो। तर परमेश्वरजीले होइन, एलेजर तिम्रो उत्तराधिकारी होइन भन्नुभएको छ। तिम्रो शरीरबाट जन्मेको छोरा नै तिम्रो उत्तराधिकारी हुन्छ भन्नुभएको छ। नोकर्नीबाट जन्मेको छोरा इस्माइल पनि तिम्रो उत्तराधिकारी होइन भन्नुभएको छ। तिम्रो स्वतन्त्र पत्नी साराबाट जन्मेको छोरा इसाक तिम्रो उत्तराधिकारी हुन्छ भन्नुभएको छ। यूहन्नाको सुसमाचार 8 अध्यायको 35 पदको वचनमा कमरो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ भन्नुभएको छ। नोकरले मालिकको घरमा धेरै दुःख परिश्रम गरिदिए तापनि त्यो नोकर त्यो मालिकको उत्तराधिकारी हुँदैन। पछि त्यो नोकरलाई निकालिदिन्छन्। छोरा चाहिँ घरमा सधैँ रहन्छ। छोराले काम गरे तापनि नगरे तापनि, जे गरे तापनि बुबाको घर छोराको हुन्छ। बुबाको उत्तराधिकारी छोरा हुन्छ। हामीहरूले असल काम गरेर, धार्मिक काम गरेर हामीहरू परमेश्वरजीको सन्तान भएको होइन। परमेश्वरजीको अनुग्रहलाई, उपकारलाई सत्यतामा बुझेर विश्वास गरेको कारण हामीहरू परमेश्वरजीको सन्तान भएको हो।
स्वर्गको उत्तराधिकारी भएको हो। पिताजीको घर स्वर्ग मेरो पनि घर हो। मानिसको रगतद्वारा हामीहरू परमेश्वरजीको सन्तान भएको होइन, शारीरिक इच्छाबाट भएको होइन, कुनै मानिसको इच्छाद्वारा भएको होइन। मानिसले गरिदिएको ग्रहणले, बप्तिस्माले, रीतिविधिले हामीहरू परमेश्वरजीको सन्तान भएको होइन। परमेश्वरजीको सन्तान परमेश्वरज्यूबाट जन्मेको मानिसहरू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू परमेश्वरजीको साँचो सन्तान हो। 1 पत्रुसको पुस्तक 1 अध्यायको 3 पदको वचनमा परमेश्वरजीको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको लागि हामी नयाँ गरी जन्मेका छौँ भन्नुभएको छ। येशू प्रभुजीको मृत्युद्वारा सबै पाप क्षमा गरिदिनु भएको छ। उहाँ पुनरुत्थान हुनु भएर हामीहरूलाई नयाँ जीवन दिनुभएको छ। येशूजीको मृत्यु र पुनरुत्थानद्वारा हामी नयाँ गरेर जन्मेको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 23 पदको वचनमा परमेश्वरजीको जीवित र नित्य रहने वचनद्वारा अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छ भन्नुभएको छन्। तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो भन्नुभएको छ। पवित्र आत्माज्यूले वचनको माध्यमद्वारा येशूजीको मृत्यु र पुनरुत्थानलाई बुझ्न दिनु भएर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनुभएको छ। पवित्र आत्माज्यूद्वारा नयाँ गरेर फेरि जन्माउनु भएको छ। विनाशी बिउ होइन, अविनाशी बिउ भन्नुभएको छ। परमेश्वरज्यूको बिउबाट भन्नुभएको छ। परमेश्वरज्यूको बिउ रोपिदिनु भएको छ। मानिसहरूले भनेको क्रिस्चियन धर्मको परिवारबाट जन्मेको कारण, क्रिस्चियन धर्मको शिक्षा सिकेको कारण, जोसिलो क्रिस्चियन भएको कारणले स्वर्गमा जान पाउँदैन। मानिसको शारीरिक इच्छाद्वारा परमेश्वरजीको सन्तान भएको होइन, परमेश्वरज्यूद्वारा जन्मेको परमेश्वरजीको सन्तान हो। परमेश्वर पिताज्यूले नरोप्नु भएको उखेलेर फाल्नुहुन्छ। परमेश्वरज्यूले रोप्नु भएकोहरू परमेश्वरज्यूले राख्नुहुन्छ। लुकाको सुसमाचार 12 अध्यायको 32 पदको वचनमा सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। सानो बगाल भन्नुभएको छ। सानो भएको कारण मानिसहरूले गाली गर्छ, सताउँछ, कष्ट दिन्छ, दुःख दिन्छ, समस्या बनाइदिन्छन्। येशूज्यूले सानो बगाल नडराऊ भन्नुभएको छ। पिताजीको राज्य तिमीहरूलाई दिन पिताजी खुसी हुनुहुन्छ भन्नुभएको छ। हामीहरू थोरैजना भएको कारण मानिसहरूले तुच्छ ठान्छन्, गाली गर्छन्, बिना कारण घृणा गर्छन्, सताउँछन्, तर हामीहरू डराउँदैनौँ, चिन्तित हुँदैनौँ। परमेश्वर पिताजीले स्वर्ग राज्य हामीहरूलाई दिनुभएको छ। परमेश्वरजीले हामीहरूलाई स्वीकार गर्नुभएको छ, ग्रहण गर्नुभएको छ। सांसारिक मानिसहरूले औँला देखाए तापनि तर प्रभुज्यू हामीहरूसँगै रहिदिनु भएको छ। सांसारिक मानिसहरू सबैजनाले स्याबास दिए तापनि प्रभुज्यू सँगै रहिदिनु भएन भने केही पनि फाइदा हुँदैन। बाइबलमा यस्तो वचनहरू धेरै दिनुभएको छ। हामीहरू डराउनु हुँदैन। मत्तीको सुसमाचार 22 अध्यायको 10 देखि 14 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 22 अध्यायको 10 पददेखि 14 पदको वचन सँगै पढ्नेछौँ। मत्ती 22 को 10 देखि 14 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। राजाले विवाह भोजमा निमन्त्रणा गर्नुभएको छ। सबैभन्दा पहिला इस्राएलीहरूलाई बोलाउनु भएको थियो, तर तिनीहरू आएको थिएन। विवाह भोज तयार गर्नुभएको थियो, तर निमन्त्रित व्यक्तिहरू आएको थिएन। यसकारण चौबाटोहरूमा जाऊ र भेटाएका मानिसहरू सबैजनालाई लिएर आऊ भन्नुभएको थियो। चौबाटो भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा संसारको सबै ठाउँमा सुसमाचार प्रचार गरेको कुरा गर्नुभएको हो। पाहुनाहरू धेरैजना आएको थियो। विवाह घर पाहुनाहरूले भरेको थियो। राम्रो भएको थियो, तर विवाह पोसाक नपहिरेको एकजना मानिस थियो। अर्को मानिसहरू सबैजनाले विवाह पोसाक लगाएको थियो। राजाले तयार गर्नुभएको विवाह भोजमा प्रवेश गर्न सबैजनालाई विवाह पोसाक लगाइदिएको थियो। पोसाकले मानिसको स्तरलाई थाहा पाउँछन्। कुनै मानिसले राम्रो लुगा लगाउँछ, कुनै मानिसले साधारण लुगा लगाउँछन्।
विवाह भोजमा नराम्रो लुगा लगाएको मानिससँग सँगै बसेर खाना खाँदैन। गरिब मानिसहरू पनि धनी मानिसहरूसँग सँगै बसेर खाना खानुभन्दा एउटा कुनामा गएर खाना झन खुसी हुन्छन्। तर सबैजनाले एउटै पोसाक लगायो भने एउटै देख्छन्। सबैजना नाङ्गै भयो भने सबैजना उस्तै देख्छन्। सबैजना नाङ्गै बसेको ठाउँमा को हो चिन्दैन। एउटै पोसाक लगायो भने सबैजना उस्तै देख्छन्, छुट्याउन सक्दैन। विवाहको पोसाक दिनुभएको छ, उद्धार मुक्तिको पोसाक दिनुभएको छ, धार्मिकताको पोसाक दिनुभएको छ। विवाहको पोसाक नपहिरी कसरी भित्र आयो भनेर सोध्नु भएको छ। यो मानिसले विवाहको पोसाक भन्दा मेरो आफ्नै पोसाक राम्रो छ, मेरो पोसाक राजालाई देखाउनु पर्छ भनेर आफ्नै पोसाक लगाएको पनि हुन सक्छन्। यस्तो मानिसलाई हात खुट्टा बाँधेर बाहिरी अन्धकारमा फालिदियो, जहाँ रुनेछन् र दारा किट्नेछन् भन्नुभएको छ। त्यो ठाउँ नरकुण्डा हो। विवाह भोजको पोसाक नलगाएको मानिसलाई नरकमा फाल्नु भएको छ। त्यो मानिसलाई पनि विवाह भोजको पोसाक दिएको थियो, तर त्यसले लगाएको थिएन, आफ्नै पोसाक लगाएको थियो। यो मानिस घमण्डी भएको थियो। बोलाएकाहरू धेरै छन् तर चुनिएका थोरै छन् भनेको कुरा के हो भने, बोलाएर आएको मानिसहरू धेरै छन् तर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू थोरै छन्। जीवनमा पुर्याउने साँघुरो ढोकाबाट प्रवेश गर्नेहरू, कठिन बाटोमा हिँड्नेहरू थोरै छन् भन्नुभएको हो। मण्डली भवनमा जाने आउने गर्ने मानिसहरू धेरै छन्, तर नयाँ गरेर जन्मेको मानिस, अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू अति नै थोरै मात्र छन्। बाइबलमा धेरै र थोरै भनेको ठाउँहरू धेरै ठाउँमा छन्। अनन्तको स्वर्गमा जानको लागि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको हुनै पर्छ। हामीहरूले हरेक समय म वचन अनुसार नयाँ गरेर फेरि जन्मेको मानिस हो, म साँघुरो ढोकाबाट प्रवेश गरेको मानिस हो भनेर निश्चित भएको छ भने अब हरेक समय कठिन बाटोबाट अगाडि जानको लागि साहसी हुनुपर्छ। यो बाटो जीवनमा पुर्याउने बाटो हो। यो बाटो महिमा पाउने बाटो हो। प्रभुजीले प्रतीक्षा गरेर हेरिरहनु भएको बाटो हो। हामीहरू सबैजना यो बाटोबाट अगाडि बढ्नुपर्छ। हाम्रो प्रभुजीको दोस्रो आगमन अब अति नै नजिक भइसकेको छ। हामीहरूले हरेक समय आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई निश्चित गर्नुपर्छ। वचनको माध्यमबाट जाँचिरहनुपर्छ। निश्चित भएर, सफल भएर कठिन बाटोमा, साँघुरो बाटोमा चुपचापसँग अगाडि बढ्नुपर्छ। यो बाटोमा प्रभुजी पनि सँगै रहिदिनुहुन्छ। यो बाटोबाट गयो भने जीवनमा पुग्छ। कष्ट एक क्षण मात्र हो, तर हामीहरूले पाउने महिमा अनन्तसम्मको हो। साँचो मुक्ति पाएकोहरू कठिन बाटोबाट अन्तसम्मै जानुपर्छ। अर्को बाटो खोज्नु हुँदैन। अब चाँडै आउनुहुने प्रभुजीको अगाडि शर्माउनु नपर्ने गरी खडा हुन सक्नुपर्छ। स्याबास पाउने गरी खडा हुनुपर्छ। अब गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठी पनि नजिक हुँदैछन्। हामीहरूले झन परिश्रम गर्नुपर्छ। हाम्रो आँखाले संसारिक कुराहरूलाई हेरेर जिउने समय छैन। हामीहरू प्रभुजीको काम गर्न धेरै व्यस्त हुनुपर्छ। म पनि यसरी गर्दैछु। प्राय सधैँ सेमिनार भइरहेको छ। वचन प्रचार गर्न तयार गर्नुपर्छ। सेमिनार गर्न धेरै ठाउँहरूबाट अनुरोध गर्नुभएको छ। विदेशबाट पनि धेरै ठाउँहरूबाट बाइबल सेमिनारको लागि अनुरोध गर्नुभएको छ। शरीरले सबै काम गर्न सक्दैन। आफूले गर्न सक्ने काम मात्र गर्नुपर्छ। अब म पनि वृद्ध भएको छु, कमजोर भएको छु। परमेश्वरजीको काम निरन्तर गरेर प्रभुजीको अगाडि जाने इच्छा गरेको छु। यो संसारमा एउटा पनि आशा राखेको छैन। प्रभुजीले दिनुभएको शक्तिले, प्रभुजीले दिनुभएको काम गरेर प्रभुजी कहाँ गएको सबैभन्दा उत्तम हुन्छ। हाम्रो मुक्तिदाता येशू प्रभुजी आउनुहुने दिन अब अति नै नजिक भइसकेको छ। प्रभुजीको दिनमा हामीहरू सँगै जान पायो भने सबैभन्दा राम्रो हुन्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। हाम्रो दयालु पवित्र परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा यो संसारमा भएको सबै मानिसहरूको बीचबाट बोलाउनु भएर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन हामीहरूलाई दिनुभएको छ। हामीहरूलाई पवित्र बनाएर राखिदिनु भएको छ। प्रभुजीले काम गर्नुभएको मण्डलीमा परमेश्वरजीको वचन अनुसार जिउन पवित्र आत्माज्यूले डोराइदिनु भएर हिँड्न दिनुभएको छ। हामीहरूलाई साँघुरो ढोकाबाट प्रवेश गर्न दिनुभएको छ। प्रभुज्यू जानुभएको कठिन बाटोबाट डोराइदिनु भएको छ।
अब चाँडै नै आउनुहुने प्रभुज्यूको प्रतीक्षा गरेर जिउन दिनुभएको छ। सबै परिस्थितिहरूमा प्रभुज्यू सँगै रहिदिनु भएको छ। धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। एकजना पनि पवित्र बगालदेखि अलग नहुने गरी प्रभुज्यूको अगाडि शर्माउनु नपर्ने मानिस हुनको लागि सबैजनालाई सहायता गरिदिनुहोस्। अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई सुसमाचार प्रचार गर्न, बाइबल गोष्ठीमा डोर्याएर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी सेवा गर्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हामीहरूलाई दया गरिदिनुहोस्। हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।